कार्यक्रमका केन्द्रबिन्दु आज यस कार्यक्रमका प्रमुख अतिथि आइसक्नु भएको छ। तसर्थ म कार्यक्रमलाई ढिला नगरिकन औपचारिकतातर्फ अगाडि बढाउन चाहन्छु। काउचुरी समन्वय समितिका संयोजक कृष्ण कण्डेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि नेपाली कांग्रेसका तर्फबाट राष्ट्रिय सभा सदस्य नेपाली कांग्रेसका केन्द्रीय सदस्य आदरणीय दाजु बद्री पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि नेपाली कांग्रेस नवलपुरका जिल्ला सचिव आदरणीय दाजु बालकृष्ण घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि महासमिति सदस्य एवं प्रतिनिधि सभा नवलपुर क्षेत्र नम्बर 3 का उम्मेदवार आदरणीय दाजु समाजसेवी विष्णु कुमार दाजुलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि नेपाल विद्यार्थी सङ्घ केन्द्रीय उपाध्यक्ष दिलराम सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि नेपाल विद्यार्थी सङ्घ नवलपुर जिल्ला अध्यक्ष आदरणीय दाजु राजेश पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि महासमिति सदस्य समाजसेवी आदरणीय दाजु श्याम श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कार्य समिति उपसंयोजक हुनुहुन्छ उपसंयोजक अम्बिका पाण्डे र ममता लसालज्यूलाई हाम्रा सम्पूर्ण अतिथिज्यूहरूलाई ब्याच वितरण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। र अतिथिको आसन ग्रहण फेरि केही बेरमा सुन्नेछौँ। केही समयको लागि भने बिग्मार्दै सम्पूर्ण उपस्थित अतिथि प्रमुख अतिथि विशिष्ट अतिथि आज सम्मानित गरिरहनु भएका एसएससी विद्यार्थी र नवप्रतिभाहरू सबैजनालाई स्वागत गर्नका लागि स्वागत मन्तव्य राख्न म मैले रोशनी ओझालाई स्टेजमा बोलाउन चाहन्छु। समाजवाद र विद्यार्थी एकता हाम्रो आदर्श हो। धन्यवाद कृषक कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका सभापति कृष्ण कण्डेलज्यू, प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य बद्री पाण्डेज्यू, विशेष अतिथिज्यू र मञ्चमा आसीन अन्य अतिथिवर्गहरू, साथै यासी उत्तीर्ण र नवलपुर जिल्लाका नवप्रतिभा सम्मान कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णमा म रोशनी ओझा साथै काउचुरी नगर समन्वय समिति नेपाल विद्यार्थी सङ्घ काउचुरी नगर समन्वय समितिको उपलक्ष्यबाट स्वीकार्नुहोस् नमस्कार साथै जय नेपाल। पक्कै पनि नेपाल विद्यार्थी सङ्घ काउचुरी नगर समन्वय समितिबाट आज आयोजना गरिएको यासी 2075 साल उत्तीर्ण विद्यार्थी सम्मान नव प्रतिभा सम्मान साथै शैक्षिक परामर्श तथा विविध सांस्कृतिक कार्यक्रममा हजुरहरूलाई हार्दिकता साथ उपस्थित हुनुभएकोमा हार्दिक धन्यवाद। हामीलाई धेरै खुसी लागेको छ। वास्तवमा यासी शिक्षाको एउटा यस्तो खुड्किला हो जहाँबाट हजुरहरूले अब हामी कुन विषय लिएर पढ्ने, हामीले आफ्नो लक्ष्य कसरी अगाडि बढाउने, हामी भविष्यमा गएर के गर्ने भनेर हजुरहरूले त्यसबाट आफ्नो मार्गतर्फ अगाडि बढ्नुहुन्छ। र पक्कै पनि हामीले यस अवस्थामा आएर यासी उत्तीर्ण हुनुभएको विद्यार्थीहरूलाई केही पृथक अनुभूति गराउनको लागि चाहिँ यो सम्मान कार्यक्रम आयोजना गरेका छौँ। र साथसाथै हाम्रो यस नवलपुर जिल्लाभरि जति पनि नव प्रतिभाहरू हुनुहुन्छ हामीले चाहिँ उहाँहरूलाई पहिचान गरेर हाम्रो नवलपुर जिल्लाको प्रतिभाहरूलाई चाहिँ हामीले नेपाल देशभरि नै उहाँहरूलाई चिनाउनु पर्छ है। हाम्रो नवलपुर जिल्लामा पनि केही नव प्रतिभाहरू हुनुहुन्छ भनेर उहाँहरूलाई पनि हामीले किन आफ्नो जिल्लाबाट नै सम्मानको कार्यक्रम साथ उहाँहरूलाई
मैले आह्वान गर्छु यता स्थानमा उठेर नेपालको राष्ट्रिय गीत गाउनको लागि। उद्घाटन गर्नका लागि विशेष प्रसाद बेलाको फोटोमा माल्यार्पण गरेर कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन हुनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय सभाका सदस्य त्यसै गरी नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य मन्त्री पाण्डेज्यू लगायत अन्य विशिष्ट अतिथिलाई म हार्दिक अनुरोध गर्दछु। Raicha? Sasa ini tugas. सभापति एवं नेपाल जाति संघ औषधि बालिका समन्वय समितिका संयोजक कृष्ण खण्डेज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु। अतिथि वर्गहरू, शुभेच्छुक, शुभचिन्तक, राजनीतिज्ञ, गुरुवर्ग, सञ्चारकर्मी, सुरक्षाकर्मी एवं आज सम्मानित हुन गइराख्नुभएका सम्मानित व्यक्तित्वहरू एवं भर्खरै एससी उत्तीर्ण गरेर विद्यालय शिक्षाबाट अब जीवनको शिक्षाको निम्ति आफ्नो पाइलाहरू लम्काउँदै अगाडि बढ्दै हिँड्नुभएका विद्यार्थी साथीहरूमा म नेपाल विद्यार्थी सङ्घ बालिका समन्वय समिति औषधि नगर बालिका समन्वय समितिको तर्फबाट र मेरो व्यक्तिगत कृष्ण खण्डेको तर्फबाट स्वीकार होस्। जय नेपाल। तपाईँ भर्खरै एसएलसी उत्तीर्ण गरेर जुन अब उच्च शिक्षाका निम्ति भौतारिँदै गर्दाखेरि तपाईँको मनमा धेरै जिज्ञासाहरू रहेका हुन सक्छन्, जस्तो कि अब म के गर्ने, कहाँ पढ्ने, कुन विषय पढ्ने, साथीहरूको मनसाय के छ र मेरो भविष्य मैले कसरी निर्धारण गर्ने। र हामी अब एउटा कुरामा के दृढ विश्वास लिएर अगाडि बढ्नुपर्छ भने तपाईँ अब आफ्नो भविष्य बनाउन अगाडि बढ्दै हुनुहुन्छ। हिजोको दिनसम्म विद्यालय शिक्षामा जुन खाले शिक्षा दिनुभयो, अब तपाईँले व्यावहारिक शिक्षाबाट आफ्नो भविष्य आफूले निर्धारण गर्नुपर्ने बेला आइसकेको छ। अब तपाईँको भविष्य तपाईँले कसरी अगाडि बढाउने त्यो तपाईँको हातमा आएको छ, त्यो काँधमा तपाईँको जिम्मेवारी आएको छ। अब एउटा गाली गर्ने त्यही काठलाई सुन्दर मूर्तिको रूपमा प्रस्तुत गर्छ भने अर्को एउटा सामान्य व्यक्तिले त्यो काठलाई एउटा दाउराको रूपमा प्रयोग गरेर त्यो काठलाई नष्ट गर्छ। तपाईँको जीवन भनेको त्यो काठ हो। तपाईँ अब कालीगढ बन्ने या सामान्य व्यक्ति बन्ने त्यो तपाईँको हातमा निर्भर रहन्छ। र हामीलाई थाहा छ जुन हामी अझै पनि जुन 7 सालको राणा शासनको अन्त्यसँगै नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको जुन पहिलो आन्दोलन जहाँ राणा शासनको अन्त्यका निमित्त हाम्रा नेताहरूले जुन भूमिका पालन गर्नुभयो र त्यसकै देन हो आज हामी खुलेआम पढ्न पाएका छौँ, लेख्न पाएका छौँ, आफ्नो आवाज प्रस्फुटन गर्न पाएका छौँ। तर मलाई एउटा कुरा विडम्बना के लाग्छ भने आज पनि हामीले हाम्रा महान चाड दसैँ तिहार जस्ता चाडपर्वमा हामीले आशीर्वाद दिँदै गर्दा हाम्रो अवरतहरूले दिने एउटा जुन आशीर्वाद छ त्यो पढ्नु, लेख्नु, ठुलो मान्छे बन्नु, डक्टर पाइलट बन्नु।
के देशलाई डक्टर पाइलट मात्र आवश्यक हो त? अब हामीले सोच बदल्नु पर्ने बेला आएको छ। तपाईँ जुन कुनै विषय पढ्नु, तपाईँ मानिलियो एउटा मेजर नेपाली पढ्नु, त्यो विषयमा तपाईँ विज्ञ बन्नु, यतिसम्म विज्ञ बन्नु कि गुगलले नेपाली भाषाको लागि तपाईँलाई खोजोस्, नेपाली भाषा विज्ञ भनेर तपाईँको नाम आओस्। हो त्यस्तै गर्नु। तपाईँले मनमा लागेको इच्छा अनुसारको शिक्षा पाउने अधिकार छ। तपाईँले अब धेरै ग्रेड आयो, मेरो 3.7 आयो, 3.8 आयो भनेर साइन्स नै पढ्नुपर्छ भन्ने छैन। तपाईँ जुन किनै विषय पढ्नु, तपाईँ आफ्नो मन भित्री चाहना लिएर पढ्नु, तपाईँ अवश्य पनि सफल हुनेछ। र मलाई आज खुसी लागेको छ, म आज यस रोस्टरमा उभिएर बोल्दै गर्दा र पछाडि नेपाल विद्यार्थी सङ्घको ब्यानरमा म उभिएर बोल्दै गर्दाखेरि यत्र अग्रज हाम्रो नेताहरूको अगाडि बोल्दै गर्दा मलाई निकै गौरव महसुस भइरहेको छ। हो, म त्यो पार्टीको कार्यकर्ता हो जुन पार्टी विक्रमसम्म 2030 सालमा स्थापना भएर जहानिया राणा शासन, जुन हामीले विश्वकै कठिन पर्खालका रूपमा हामीले जुन राणा शासनलाई लिएका थियौँ, त्यो राणा शासनको अन्तिम अन्त्य गर्नको लागि जुन महामानव विश्वेश्वर प्रसाद कोइराला लगायतका जुन नेताहरूले हिजोको दिनमा खेलेको भूमिका र जहानिया राणा शासन अन्त्यको निमित्त नेपाल विद्यार्थी सङ्घले जुन चालेका पाइलाहरू हामी जस्ता अग्रजहरूले दिएको देनले आज हामी यहाँ छौँ। मलाई खुसी लाग्छ, म त्यो विद्यार्थी सङ्घको एक भातृ सङ्गठन नेपाली काङ्ग्रेस, जुन नेपाल विद्यार्थी सङ्घको एक भातृ सङ्गठनको नाताले यहाँ उभिँदै गर्दा मलाई निकै गौरव एउटा कुरामा लाग्छ कि जुन हिजो हाम्रो अग्रजहरूले राणा शासनको अन्त्य गरेर सम्पूर्ण देशवासीलाई शिक्षाको पहुँचमा ल्याउनु भयो र विद्यार्थी सङ्गठनको एउटा स्थापना गरेर सम्पूर्ण विद्यार्थी जुन कुनै भेगको, जुन कुनै क्षेत्रको, जुन कुनै आर्थिक अवस्थाको, जुन कुनै लिङ्गको मानिसले शिक्षाबाट वञ्चित हुनु हुँदैन, अब हामी शिक्षित हुन जरुरी छ भन्ने सोच राखेर नेपाल विद्यार्थी सङ्घको स्थापना गरेर हिजोदेखि आजसम्म निरन्तर विद्यार्थी हकितको लागि आवाज उठाउँदै गर्दा हामीले देखिरहेका छौँ जुन देशमा समृद्धिको बाटोमा अगाडि बढिरहेको छ। हिजोको हाम्रो पहिलो पुस्ताले जुन राणा शासनको अन्त्य गर्यो, दोस्रो पुस्ताले निरङ्कुश राजतन्त्र र माओवादीको जुन दमन आन्दोलन, यो कुरा सबै चिरेर गणतन्त्रको स्थापना गर्नुभएको छ, लोकतन्त्रको स्थापना गर्नुभएको छ। अब हाम्रो काँधमा एउटा मात्र जिम्मेवारी आएको छ। हामीले त्यो हाम्रो जुन अग्रजहरूले जोगाएर राख्नु भएको र हाम्रो काँधमा सुम्पिनु भएको जुन अब संविधान छ, त्यो संविधानलाई कार्यान्वयनको बाटोमा अगाडि बढाउनु पर्ने हामी माझ एउटा गम्भीर जिम्मेवारी आएको छ। हो, हामी त्यो पार्टीको भातृ सङ्गठनका कार्यकर्ता हौँ जुन पार्टीले संविधान, जुन नेपाली जनताकै लागि लेखेको संविधान, जुन हाम्रो पार्टीका सभापति सुशील कोइरालाको नेतृत्वमा बनेको संविधान हामीले पाएका छौँ। अब त्यो संविधान कार्यान्वयन गर्ने बेला आएको छ। जुन वर्तमान समयमा जुन नेपाल सरकार, जुन अहिले कम्युनिस्टहरूको सरकार गठन भएको छ र त्यसले सञ्चार सम्बन्धी विधेयक ल्याएर, मिडिया विधेयक ल्याएर जुन पत्रकारहरूको अधिकार हनन गरिरहेको छ, त्यसले हामी सोच्न बाध्य भएका छौँ कि भोलिको दिनमा विद्यार्थीहरूले शिक्षा लिनबाट वञ्चित गराउन यो सरकारले त्यस्तो कुनै कदम चालिँद होइन र त्यसको सुरुवात पनि हामीले देख्न सक्छौँ। जुन हामीले पढ्ने पाठ्यक्रम पुस्तकमा लगाइएको कर, जुन त्यो एउटा सामान्य र पहिलो प्रयास पनि हो जस्तो मलाई लाग्छ। र यस विषयमा हाम्रा अग्रज नेताहरू यहाँ नै हुनुहुन्छ, यस विषयमा उहाँहरूले नै केही भन्नुहुन्छ भन्ने आशा पनि लिएको छु। हाम्रो नेपाल विद्यार्थी सङ्घ हिजो जुन अवस्थामा थियो, जुन एउटा बलियो नेपाली काङ्ग्रेस बनेको थियो, त्यो नेपाली काङ्ग्रेस बनाउनेछ भन्ने आशाका साथ म यस पालिका समन्वय समिति काउसुदीको सभापतिको नाताले मेरो कार्यक्षेत्रमा पर्ने जुन यो काउसुदी नगरपालिकाभित्र परेका सम्पूर्ण विद्यालय, इकाइ, गाउँ वडा सम्पूर्णमा समयमा नै अधिवेशन गराएर उनीहरूलाई प्रशिक्षणको कार्यक्रम आयोजना गरेर नयाँ उत्पादित गरेर म नेपाल विद्यार्थी सङ्घ काउसुदी नगरपालिकालाई एक हराभरा नेपाल विद्यार्थी सङ्घ र नेपाली काङ्ग्रेसको एक उर्वर भूमि उत्पादन गर्ने प्रतिबद्धता व्यक्त गर्दै आजको यस कार्यक्रममा विशेष आभार सम्पूर्णमा प्रकट गर्दै आजको सम्मानित हुने सम्पूर्ण व्यक्तित्वहरूलाई सम्झिँदै अब आफ्नो जीवनको पाइला अगाडि बढाउँदै हुनेछ। तपाईँको भविष्यको सुनिश्चित भविष्यको अग्रिम शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। आदरणीय दिदी सरस्वती दिदी दाजुलाई स्टेजमा बोलाउन चाहन्छु।
घटनालाई स्मरण गर्दै शुक्रराज शास्त्रीले तिमी जीवन माग्छौ कि अथवा तिमीलाई क्षमा दिने हो भने तिमीले हामीसँग माफी माग्नुपर्छ भन्ने क्रममा मलाई माफी भन्दा मेरो मातृभूमि प्यारो छ, त्यसैले म मर्न तयार छु, त्यसैले म जय नेपाल भनेर मर्न चाहन्छु भनेर उहाँले बोल्नुभएको त्यो शब्द आज नेपाली काङ्ग्रेसको मात्रै नभएर सम्पूर्ण नेपालीहरूको मनमा घल्किएको छ। आज फेरि हामी त्यो शब्दलाई दोहोऱ्याउँछौँ र ती शहीदहरूप्रति फेरि सम्मान व्यक्त गर्छौँ। जय नेपाल। आज यहाँ सम्मानित हुने सम्पूर्ण भाइ बहिनीहरूलाई म तपाईँहरूको शैक्षिक उन्नयनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँहरूले चालेका हरेक सकारात्मक कदमको, सकारात्मक प्रयासको समेत सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरूको समुज्जल भविष्यको समेत शुभकामना व्यक्त गर्न चाहन्छु। म धेरै कुरा भन्न चाहन्न। आज यो कार्यक्रम आयोजना गर्दै गर्दा नेभी सङ्घ को हो, नेभी सङ्घ के हो र नेभी सङ्घ किन हो भन्ने प्रश्न तपाईँहरूको मनमा उब्जिन सक्छ। मैले अघि नै भनिसकेँ, जहाँ यहाँ राणा शासनको विरुद्धमा हाम्रा युग पुरुष विश्वेश्वर प्रसाद कोइरालाले जब नेपाली काङ्ग्रेसको स्थापनासँगै मुलुकमा आन्दोलनको अथवा राणाको विरुद्धको आन्दोलन सुरुवात गर्नुभयो, त्यति बेला युवा जनशक्तिलाई, विद्यार्थीहरूलाई सङ्गठित गराएर आज सङ्गठित भएका विद्यार्थीहरूले नै भोलिको यो मुलुकको बागडोर सम्हाल्ने हो, नेतृत्व लिने हो भन्ने दूरगामी सोचसहित उहाँले नेपाल विद्यार्थी सङ्घको स्थापना गर्नुभएको थियो र आज त्यही नेभी सङ्घबाट प्रशिक्षित भएर, परिष्कृत भएर नेभी सङ्घका पूर्व नेतृत्वमा रहनुभएका आदरणीय दाजुहरूले मुलुक हाँकिरहनु भएको छ, जसको ज्वलन्त उदाहरण नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेभी सङ्घमा रहेर आफ्नो महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्नुभएका पूर्व महामन्त्री समेत रहेर नेभी सङ्घलाई हार्नुभएका आदरणीय दाजु बद्री पाण्डेज्यू, माननीय बद्री पाण्डेज्यू आज मुलुकको नीति निर्माणदेखि लिएर मुलुकलाई कसरी अगाडि बढाउने र समृद्धिको गोरेटो कसरी कोर्ने भन्ने तहसम्म पुगेर आफ्नो क्षमता र आफ्नो कुशल गुण नेतृत्वलाई प्रदर्शन गरिरहनु भएको छ। हामी उहाँलाई त्यो बेलादेखि आजका दिनसम्म आइरहँदा नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेर नेपाली काङ्ग्रेसलाई मात्रै नभएर सम्पूर्ण नेपालीहरूलाई नै एउटा समृद्धिको गोरेटो कोर्न सफल हुनुभएकोमा हार्दिक बधाई दिँदै उहाँलाई तालीले एकचोटि सम्मान गर्न चाहन्छौँ। एकचोटि सबैले गडबडाट तालीले उहाँलाई सम्मान गरौँ। योजना बनाउँदा तपाईँको निजी जीवनको मात्रै योजना बनाएर हुँदैन, अबको सिङ्गो भविष्य तपाईँहरूको हातमा छ र यो मुलुकको भविष्य पनि तपाईँहरूको हातमा छ। त्यसैले आज योजना निर्माण गर्दै गर्दा, योजना बनाएर तपाईँले आफ्नो योजनालाई अगाडि बढाउँदै गर्दा व्यक्ति मात्रै नभएर राष्ट्रिय योजनालाई समेत भोलिको दिनमा म फलानु ठाउँमा पुगेर, यो ठाउँमा पुगेर यो मुलुकको नेतृत्व लिन्छु भन्ने हिसाबले आफ्नो योजनाहरू बनाउनु भयो भने अनि मात्रै तपाईँ यो नागरिक, यो मुलुकको असल नागरिक भएको हामीले अनुभूति गर्नेछौँ, प्रमाणित हुनेछ। त्यसका लागि कुनै पनि पेसा, कुनै पनि विषय सानो ठुलो हुँदैन आफैमा। मेरो हजुरबाले भन्ने गर्नुहुन्थ्यो, कुनै पनि पेसा, व्यवसाय अथवा अध्ययन आफैमा सानो हुँदैन। तिमी यदि गुच्चा खेल्छौ भने पनि 3 कोस परको गुच्चा खान सक्ने हुनुपर्छ भनेको मतलब तपाईँ पर्फेक्सन हुनुपर्छ। तपाईँको योजनामा, तपाईँको प्रशिक्षणमा, तपाईँको शैक्षिक क्षमतामा पर्फेक्सन हुनुपर्छ भन्ने उहाँको मान्यता थियो। त्यसैले तपाईँहरूले आफ्नो विषयहरू, भविष्य बनाउने विषय चुन्दै गर्दा पनि कुनै पनि विषयलाई दुईवटा कुराले मात्रै, एउटा प्यासन र अर्को मेहनत अथवा डेडिकेसन, यो दुईवटा कुरालाई तपाईँले मध्यनजर राखेर निरन्तर लागिरहनु भयो भने तपाईँहरू आफ्नो जीवनमा पक्कै पनि सफल हुनेछ। यो बिचमा हरेक व्यक्ति अद्भुत क्षमताको धनी हुन्छ, हरेक व्यक्ति विशेष क्षमताको धनी हुन्छ। सबैजना मान्छे, सबै विद्यार्थी एउटै क्षमताको हुँदैनन् भन्ने कुरा हाम्रो वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको एउटा कथाले पनि प्रमाणित गरेको छ। तपाईँहरू कतिले सुन्नु भएको छ अल्बर्ट आइन्स्टाइनको जीवनी? विद्यार्थी कालमा उहाँ विद्यालय जाँदै गर्दा असाध्यै चकचके, असाध्यै धेरै जिज्ञासु, असाध्यै धेरै कुरामा चासो राख्ने भएको कारणले तत्कालीन अवस्थामा उहाँलाई आफ्नो शिक्षकहरूले जवाफ दिनै नसक्ने, धान्नै नसक्ने भएपछि उहाँहरूले एक दिन स्कुलको प्रिन्सिपलले, अल्बर्ट आइन्स्टाइनले पढ्ने स्कुलको प्रिन्सिपलले
अल्बर्ट आइन्स्टाइनको आमालाई एउटा चिठी लेखेर पठाउनु भयो। अल्बर्ट आइन्स्टाइनले लगेर चिठी आमालाई दिनुभयो र आमाले चिठी पढ्नुभयो। सरस्वती चिठी पढेपछि अल्बर्ट आइन्स्टाइनले सोध्नुभयो, आमा चिठीमा के लेखिएको थियो? अनि उहाँको आमाले भन्नुभयो, छोरा यो चिठीमा के लेखिएको छ भने अल्बर्ट आइन्स्टाइनकी आमा तपाईँको छोरा अत्यधिक अद्भुत क्षमता भएको विद्यार्थी हुनुहुन्छ। उहाँका जिज्ञासा, उहाँको विशेष गुण भएका कारणले यो विद्यालयमा उहाँलाई पढाउने क्षमता भएका शिक्षक छैनन्, त्यसैले उहाँलाई तपाईँले आफैले घरमा राखेर पढाउनु होला भनेर लेखेको छ छोरा भनेर जवाफ दिनुभएछ। कालान्तरमा त्यसपछि उहाँको आमाले नै अल्बर्ट आइन्स्टाइनलाई पढाउन थाल्नुभयो र आज यो युगमा आइपुग्दा, आजको युगमा आइपुग्दा समेत उहाँ सबैभन्दा ठुलो र सफल वैज्ञानिकका रूपमा परिचित हुनुहुन्छ, सम्मानित हुनुहुन्छ विश्वभरमा। केही समयपछि अल्बर्ट आइन्स्टाइनको आमा बित्नुभयो र अल्बर्ट आइन्स्टाइनले आफ्नो आमा बितिसकेपछि आमाको दराज खोलेर हेर्दा आफ्नो प्रिन्सिपलले लेखेको चिठी भेट्नुभयो र उहाँले पढ्नुभयो। चिठीमा के लेखिएको थियो भने अल्बर्ट आइन्स्टाइनकी आमा, तपाईँको छोरा पटमूर्ख छ, बुद्धि नभएको छ। यस्तो बालकलाई हाम्रो विद्यालयमा राखेर पढाउने हो भने अरू विद्यार्थीको पनि भविष्य रामाडो हुन्छ। त्यसैले यो विद्यार्थीलाई, तपाईँको छोरालाई भोलिदेखि विद्यालय नपठाउनु होला भनेर लेखिएको थियो। त्यसैले आदरणीय यहाँ रहेका भाइ बहिनीहरू, प्रिय भाइ बहिनीहरू, तपाईँहरूमा सबैमा अद्भुत क्षमता छ, तपाईँहरूमा आफ्ना आफ्नै आन्तरिक प्रतिभा छ, तपाईँहरूमा यस्तो अन्तर्निहित गुणहरू छ कि तपाईँले पहिला आफ्नो क्षमता के हो भन्ने कुरा चिन्न सक्नु पर्यो। तपाईँहरूलाई कतिको थाहा छ 2007 साल 2046 साल 62-63 आन्दोलन समेत लिएर आजसम्म मुलुकमा भएका हरेक राजनीतिक परिवर्तनको सम्भाग नेपाली काङ्ग्रेस र त्यसमा नेपाली काङ्ग्रेस मेरुदण्डको रूपमा खडा भएर त्यसका भातृ सङ्गठनहरू विशेष गरेर नेपाल महिला सङ्घ, नेवी सङ्घले ती आन्दोलनहरू गरेको, त्यो आन्दोलनमा पुर्याएको योगदानको कारणले आज हामी लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा एउटा सार्वभौम मुलुकको नागरिकको हैसियतले बाँच्ने एउटा अधिकार पाएका छौँ। त्यसैले भोलिको दिनमा तपाईँहरूले राजनीतिलाई रोजेर यो मुलुकको भविष्य निर्माणका लागि, यो मुलुकको समृद्धिका लागि एउटा चेतनशील र असल राजनीतिज्ञ हुन्छु भन्ने पनि यहाँहरूले सोच्नुभयो भने पक्कै पनि तपाईँहरूबाट भविष्यमा यो मुलुकले एउटा राम्रो नेतृत्व पाउनुहुनेछ। अहिले पनि बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। भनिरहेका छौँ सम्मान, नव प्रतिभा सम्मान, एसयुटी विद्यार्थी सम्मान र सँगसँगै आज कार्यक्रमको सम्मान मात्र नभएर विविध सांस्कृतिक कार्यक्रम पनि रहेको छ। यो बिचमा हामी तपाईँलाई मन्तव्य क्रमलाई हामी फेरि जोड्नेछौँ। यसमा एउटा सांस्कृतिक कार्यक्रममा जोड्न चाहन्छु र नवप्रगत तालिमले 3वटा विधामा चाहिँ आफ्नो कार्यक्रम अगाडि बढाएको थियो, सिङ्गिङ, डान्सिङ र एक्टिङतर्फ। र एक्टिङतर्फ सेकेन्ड सफल TRSMलाई एक्टिङ ग्रुपलाई चाहिँ आफ्नो प्रस्तुतिको लागि स्टेज बनाउन चाहन्छु। हेलो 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 धुर्को नेटवर्कमै टिपी लागे अलि बेसरी बोल न। मोबाइलमा पो नेटवर्क टिप्छ त भन्या, पाइपमा पनि नेटवर्क हुन्छ र? मैले तिमीले भनेको तिलरी ल्याइदिएको छु। लुलु छिटो बाहिर आऊ ल। ए ल ल म निस्के। तिमीले मलाई तिलरी ल्याइदिएछ। झन्डै डराडेको। पहिला आफ्नो वेट कम गर त। तिलरी खाइके तिलरी। को नाम हरि, दुईलाई मिलायो भने तिलरी बन्छ। तिमी मलाई ढामेको। किन यसरी बेलुन फुले जसरी फुलेकी? फुट्लियो नि फेरि। हेर्न झिस्केको। क्या हो? देशको विकास नगरेको मस्किलै बस्ने। हामी के गर्ने हो र? देशको विकास गर्नु परेन। हाम्रो बुढी भइले जनसङ्ख्या विकास गरेर बस्यो। देशको विकास गर। हुन्छ के भन्नु अब दिनु आले। आई के हो देशको विकासमा लाउने भन्नुहुन्छ? गरिरहेछौँ के काम त? ए अब देशको विकास गर्ने हो त्यो। सुन्दाली हजुर म तिमीलाई केही कुरा भन। भन। तिमी त मेरो मुटु बिरामी हो कि
तिम्रो लागि त यो ज्यान कुर्बान दिन पनि सक्छु तर के गर्ने म मरे भने तिमीलाई कसले माया गर्छ तिम्रो र हाम्रो टिम क्लबलाई डेभलप गर्नुपर्छ होइन र हो नि अनि यो टिम क्लब भनेको चाहिँ के हो नि फेरि यो टिम क्लब भनेको चाहिँ विकास देशको विकास गर्ने हो त्यही हो हुन्छ हामीले देशको विकास गरौँ न सबै हामीले सबैजना मिलेर देशको विकास गर्न लागौँ हामी लागेपछि सबैजना लाग्नुहुन्छ देशको विकास गर्न त्यही पनि सुन्दरले अहिले यो नेपाल विद्यार्थी सङ्घ भन्ने एउटा संस्थाले यहाँ यासीलेका विद्यार्थी लगायत मनपुर गढ ट्यालेन्टमा प्रथम द्वितीय र तृतीय भएका 32 पतिहरूलाई सम्मान गर्ने कार्यक्रम राख्नु भएको छ नि यो पनि एकतर्फी विकासै हो के ए यो पनि विकास गरेको हो अनि सुन्दरीले बल्ला पुगे जस्तो छ अनि सुन्दरले अस्ति भर्खर गएको भूकम्पले मानिसहरू घरको न घाटको भएका छन् होइन हो तिनीहरूको लागि हामीले एक छाक खाना एक सर नाना र पानी पर्दा ओर्लाउने खाना बनाइदिए कस्तो होला बस्ती निर्माण गर्ने अब हामी मिलेर सबैजना नेपाली मिलेर बस्ती निर्माण गर्ने त्यो काममा छिटै लागौँ हो ढिलो नगरौँ 4 महिनापछि भूकम्प पीडितले बस्ती गरेपछि बाटोमा 2 जना बच्चाहरू क्रिकेट खेलिरहेको देख्छन् धुनु सुन्दरीले र यतिकैमा एकजना बालक लोड्छ बाबु बाबु उठ बाबु उठ र चोट लागेको छ सुन्दरी हजुर बाबुलाई हेर भर्खर खेल्दा खेल्दै चोट लाग्यो यसरी बाटोमा खेल्छन् बालक बच्चाहरू हामीले पनि हाम्रो देश विकास गर्ने एउटा देशमा क्रिकेट रङ्गशाला बनाउनु कस्तो हुन्छ होला हो सही कुरो भनौँ भाइहरू खेल्न नपाएर हेर त बाटोमा आएर खेलेका छन् अहिले भर्खर हिँड्दा हिँड्दै गाडीले हानिदियो केही भइहाल्यो भने के हुन्छ यो हामीले एउटा रङ्गशालाको निर्माण गऱ्यौँ भने देशको आर्थिक विकास पनि हुन्छ पर्यटनीय क्षेत्र पनि भित्रिन्छ के कसो हो हो अब हामी मिलेर रङ्गशाला अब देशको जनताहरू पनि हामीले सहयोग गरिरहनु भएको छ अझै पनि सहयोग गर्नुहुन्छ होला जहाँ भन्दा रङ्गशाला गर्ने अब तयारीमा लागौँ सुरु गरिहालौँ हो यो रङ्गशाला बन्न दिनु हुँदैन यिनीहरूले हामीलाई चल्ने जग्गाहरू बनाउँछ किनभने भट्काउनु छ ला यो रङ्गशाला हक्कन पर्छ यिनीहरूलाई यहाँबाट काम हुन्छ ओके के साथी हो पानको दुर्म सुन्दरीले गरे गादै गादै पानको दुर्म सुन्दरीले गरे गादै गादै पानको अनि के गर्नु भएको हजुर आफू त गरिब देशमा जन्मिएको छ हजुर चस्मामा शिक्षा नभएर दाजु लागेको छ यो बेटा भाइलाई धुर्बु सुन्दरले दिएछ हजुर यो चस्मामा शिक्षा आला पनि भइजानु पर्ला धुर्बुजी हजुर नमस्कार नमस्कार हामी हातेर लागि किन हाम्रो अनुहार देखिन्छ भनेर हजुर सुन्दर तपाईँ नमस्कार हजुरको अनुहार किन निनौरो देखेछ हामीले गरेको काम मन परेन गरे त्यसरी नारा लगाउँदैछ कुन गल्लीको बुट्टालाई हजुर जुत्ताको मजा मन परेन हजुर मेरो मजा हजुरको काम मन परेन उहाँहरूले हाम्रो गरेको काम मन परेर हामीले देशलाई बिगारेर बसेको भन्नुहुन्छ तपाईँहरू ढक्क हुनुहुन्छ अब हामी आएछ अब इन्डियन नेपाली आएछ सबै काम बन्छ हजुर दुःख त्यो हाम्रो धोती लिनु छ हजुर हामी तपाईँलाई पनि स्पेसली राखिदिएछ लिनुहोस् मान्नुहोस् कि यो हामी हो निर्धक्क हुनुहोस् इन्डियन नेपाली हाँस तोरीको फुल ओए ब्ल्याक ब्युटी किन हिरा गएर बनाउँछ अरे हिरा काँच कोइला काँचको ब्ल्याक ब्युटी काँच हामी त गोरा छिटै ह्यान्डसम मान्छे छ हजुर त हिराको कोइला काँच हजुर हामी सबै मान्छे देखिरहेको छ यहाँ तपाईँको आँखा मध्य बिन्दु लागेको छ याकै म दिन्छु होइन अप्सेट हो हजुर अब फ्रेस छु हेर्दाखेरि 3 महिनादेखि पहिलाको स्याउ जस्तो अझै फ्रेस भन्छ आफूलाई त बढी हुन्छ हामी तपाईँको भाउ त पैसा घन्टाले बढी हुन्छ अहिले मलाई चिनी दास मक्को हो चिनी त हजुरले गल्ली बुट्टा होला जो भिड पारिरहेको छ मेरो पावरले पुरै चिनी दिँदा हुन्छ तपाईँको पावर चिनी दिँदा हाल्दैन हामी त नेपाली नक्सा लाउँछ नेपाली हल्लिन्छ हामी पनि पावर पनि भयो के हल्ला त साइकलमा हल्ला देखाएन हामी के हल्लाउँछ के हामीलाई के थाहा हजुर हामी देश हल्लाउँछ हात हल्लाइन्छ हामी खुट्टा हल्ला नादिन्छ हजुर कति आउँदैन जाएको तपाईँ न्यु बोल्नु हामीसँग हेर्नुहोस् हेर्दाखेरि एउटा बाबुको आँखा बसेर देश घुम्ने
मान्छे देखिन्छ जो हामीसँग पंगा लिन आउँछ हजुर इन्डियन नेपालीसँग पंगा लिन आएछ हाम्रो मजाक धेरै भयो जस्तो लाग्छ हजुर त्यो रङ्गसले किन भत्काएको छ तपाईँले यिनीहरूले हामीलाई चलेर जग्गा राम्रो गर्दैछन् त किन बढी हुन लाग्छ बिना उहाँले एउटा हेलिकप्टर उडान लाग्छ जो हडप लागेछ भन्छ राम्रो हो भने त ग्यारेन्टी दिन्छ ग्यारेन्टी त किनकि यो जग्गा हातले हेलिकप्टर चाहिँ बनाएकै छैन हगेर चाक धुन जाँदैन रहेछ मलाई सम्झाउन नआएछ तपाईँ हामीसँग धपी जानु त हेर्छ तपाईँले मलाई थपी जान लाइफ पे तपाईँलाई थाहा छ हामी कहाँ जान्छ कहाँ जाँदैन भनेर त तपाईँ अहिले तपाईँलाई हाम्रो कुरामा विश्वास छैन हिँड्नुहोस् कहाँ हिँड्नुहोस् घरको हुनुहुन्छ हजुर नमस्कार तपाईँले हाम्रो कहाँ चिन्छ हजुर हामी त एक पैसा 40 रुपियाँ पुरा नेपाली फलाने मान्छे हो तपाईँले हाम्रो चिन्दैन हजुर तपाईँले उहाँ चिन्छ होला सुन्दरहरूलाई चिन्छु हाम्रो लागि भगवान् हुनुहुन्छ उहाँले नै हाम्रो लागि घर बनाइदिनु भएको छ र गरिबी दुखीहरूलाई पनि साथ सहयोग गर्नुभएको छ भनेपछि उहाँ तपाईँ राम्रो चिन्नुहुन्छ हजुर उहाँले एउटा राम्रो काम गर्नुभयो जुन अन्तर्राष्ट्रिय गौतम बुद्ध टिकट रङ्गशाला पाउनुभएको थियो तपाईँलाई थाहा छ होला थाहा छ भनेको रङ्गशालाले भत्के तपाईँ थाहा छ हो क्या रे रङ्गशाला भत्क्यो रे तपाईँलाई थाहा छैन हजुर धन्यवाद तपाईँ घरहरू कोही हुनुहुन्छ देउरानी देउरानी बाहिर निस्क त हजुर नमस्कार तपाईँ पनि यही रुचले बनाइदिनु भएको खाना बस्नुहुन्छ धुम्बु सुन्दरीको तपाईँ पनि धुम्बु सुन्दरीबाट प्रेरणा पाएको मान्छे हुनुहुन्छ हजुर धुम्बु सुन्दरी एउटा रङ्गशाला बनाउनु भयो तपाईँ थाहा छ त्यो कुरा हजुर त्यो रङ्गशाला भत्किरहेछ तपाईँ त्यो पनि थाहा होला तपाईँ थाहा छैन यदि रङ्गशाला भत्किने मान्छे तपाईँको अगाडि भएमा तपाईँले के भन्नुहुन्थ्यो त्यो बताउने मान्छेको त हड्डी काटोस् फुट्ने भाँचियोस् अगाडमै मरोस् धन्यवाद तपाईँलाई थ्याङ्क यू धन्यवाद सुन्नुभयो गरिब धुम्बु सुन्दरी गरिबको असहायका लागि भगवान् बन्नुभएको छ दुखीका लागि सहारा बन्नुभएको छ तपाईँ उहाँहरूमा नारा उठाउनुहुन्छ तपाईँ नारा उठाउने नै मन छ भने ती मान्छेसँग दिन रात रक्सी खाएर हिँड्छन् र पुलिस चौकीमा गएर नारा त्यो रिपोर्ट लेखाउँछ ती मान्छेसँग नारा उठाउनुहोस् यति सोचेर किन उसाल्नुहुन्छ जब हामी धोती लगाएर हिँड्छ गाउँमा हामीसँग धोती भन्न जिस्काउँछ यति गर्नु लागि कति हाम्रो नङ्गा दिदी भन्न जिस्काउँछ के हाम्रो कानुन दिन्छ हामीलाई जेलमा बसिन्छ त्यस्तो कानुनमा नारा उठाउनुहोस् तपाईँले यस्तो महान व्यक्तिहरूमा नारा उठाउनुहुन्छ तपाईँले हो तपाईँले मेरो खुलेको आँखा अझै खुलाइदिनु धेरै नबोलाउनु सक्नुहुन्छ तपाईँको फेरि प्वाइन्ट बाई जाँदैछ प्यान्ट बुझ्नु भएको छ तपाईँको प्यान्ट देख्दा ह्यान्डबाट दिक्क लागेको छ हामीको मेक्सी फुस्ने जस्तै फुस्निरहेको छ तपाईँको सेक्सन छैन दिक्क लागेको छ तपाईँ बोल्ने कि नभए हजुर अब मैले आफ्नो गल्ती बुझेँ अब म उहाँको माफी माग्न चाहन्छु माफी माग्नु माफ गरिदिनु मलाई भनेर सुन्दरी चाहिँ अब यस्तो गल्ती कहिले गर्नु अब यो रङ्गशालालाई हजुरहरूले मात्र होइन सबै नेपालीले मिलेर बनाउनेछ अब यो आफ्नै घर जसरी बनाउनेछ मैले भगवान्माथि पुग्न पुगेर छु बिना भाइ तिमीले के गरेको यो पुगेको हामीलाई लाग्छ तपाईँ रिस परिरहेको छ कि हामीले भनेको भए हात मिलाउनुहोस् माग गर्नुहोस् हजुर धन्यवाद अब हाम्रो नेपाल बन्द होइन बन्दैछ नक्सा कोर्दैछ नेपाल र जग खाँदैछ नेपाल तर म उहाँहरूप्रति फेरि नारा उठाउन चाहन्छु फेरि सन्देश छ यहाँ पानको धुर्म सुन्दरीको काममा मिलाउनुपर्छ हातमा हजुर अब हामी कहिले कुनै पनि काम गर्दा एकता भएर गर्छौँ हामी नेपाली हाम्रो नेपाल हाम्रो मातृभूमिमा हामी प्रेरणा छौँ थ्याङ्क यू शुभकामना मन्तव्यको लागि र शुभकामना मन्तव्य दिनका लागि नेपाल विद्यार्थी सङ्घ नवलपुर जिल्लाका अध्यक्ष आदरणीय दाजु राजेश पौडेलजीलाई म स्टेजमा बोलाउन चाहन्छु र एसई उत्तीर्ण विद्यार्थीहरूको उज्जवल भविष्यको कामना गर्दै नेपाल विद्यार्थी सङ्घले तपाईँहरूको भविष्य उज्जवल बनाउनको लागि कहाँ के कुरामा सहयोग गर्नुपर्नेछ त्यसको लागि सधैँ नेपाल विद्यार्थी सङ्घ तपाईँहरूको साथमा हुनेछ भन्ने सन्देश दिँदै पुनः फेरि तपाईँहरूलाई शुभकामना व्यक्त गर्दै मेरो बाँकी समय हामीसँग समय छोटो छ त्यसैले मेरो बाँकी समय अर्को अतिथि र विशेष अतिथिज्यूलाई सुम्पाउँदै तपाईँहरूबाट बिदा चाहन्छु हस्त नमस्कार जय नेपाल धेरै धेरै धन्यवाद नेपाल विद्यार्थी सङ्घका जिल्ला अध्यक्ष राजेश पौडेलजीलाई वास्तवमा छोटो मन्तव्य साथीको छोटो मन्तव्य आयोजन भएको छ यो ट्रेन चाहिँ अब हामीले बसाल्न जरुरी
आफ्नो छोटो शुभकामना मन्तव्यको लागि महासमिति सदस्य आदरणीय दाजु समाजसेवी श्याम श्रेष्ठलाई म स्टेजमा बोलाउन चाहन्छु। नेपाल विद्यार्थी सङ्घ नेभी सङ्घलाई मेरो तर्फबाट धेरै धेरै आभार प्रकट गर्दै यहाँहरूलाई मेरो हार्दिकताको साथ मेरो शुभकामना पनि दिन चाहन्छु। जुन नेपाल नेभी सङ्घले जुन नेपाली काङ्ग्रेस पार्टीलाई उच्च स्तरमा पुर्याउन पार्टीको एउटा खम्बा हो, पार्टीको एउटा बलियो सिपाही हो। यो नेभी सङ्घ भनेको आज चाहिँ राष्ट्रकै एउटा चाहिँ चारवटा खम्बा हो र जुन घर गराउँदाखेरि एउटा पिल्लर चारवटा एउटा पिल्लरले धान्दैन, चारवटा पिल्लर चाहिन्छ भने जस्तै नेपाली काङ्ग्रेस पार्टी धान्न यो नेभी सङ्घ अथवा नेभी सङ्घवादी सङ्गठन तरुण दल, नेभी सङ्घ महिला सङ्घ यी सबै सङ्गठनमा पनि बलियो नेभी सङ्घै हो भन्ने मलाई लाग्छ। मैले यहाँलाई के अवगत गराउन चाहन्छु भने धेरै लामो कुरा नगरिकन यहाँलाई भन्दा राजा वीरेन्द्रले विश्वेश्वर कोइरालालाई जेलबाट बोलाएर एक दिन उहाँलाई भन्नुभएछ, धेरै तनावमा भएको बेलामा विश्वेश्वर कोइरालालाई बोलाएर ए विश्वेश्वर कोइराला तिमीले अति धेरै सङ्गठन गर्यौ, तिमीले हामीलाई धेरै भित्र जेलभित्र हुँदाखेरि पनि तिमीले हामीलाई धेरै कुराको हामीलाई राजा हटाउनको निम्ति तिमीले धेरै कोसिस गर्यौ, त्यस कारणले यो देशको राजा हो म भनेर भन्दा विश्वेश्वर कोइरालाले के भन्नुभएछ भने यो देशको नागरिक, यो देशको जनताको राजा तपाईँ हो भने म पनि यो देशको नागरिक हो र नागरिकको म एउटा चाहिँ प्रतिनिधित्व गर्ने व्यक्ति हो, तसर्थ तपाईँ राजा हो भन्दैमा म डराउनेवाला छैन भनेर राजतन्त्र फाल्नु भएको थियो। त्यस्तै नेभी सङ्घ पनि, नेभी सङ्घ भाइहरू पनि एउटा ब्ल्याङ्क सिडी हो, जुन ब्ल्याङ्क सिडीमा पखरा पनि हाल्न सकिन्छ, एबिसी पनि हाल्न सकिन्छ, अथवा दोहोरीको गीत पनि लगाउन सकिन्छ, अथवा डिस्कोको गीत पनि नचाएर नाच्न सकिन्छ। तपाईँहरू यस्तो खालको ब्ल्याङ्क सिडी हो कि तपाईँहरू जुन गीत जुन कुराहरू हालेर तपाईँहरूले पढ्न लेख्न सक्नुहुन्छ। तसर्थ तपाईँहरूलाई मैले एउटै के अनुरोध गर्छु भने तपाईँहरू नेभी सङ्घ हरेक ठाउँमा गएर, हरेक विद्यालयमा गएर, हरेक स्कुलमा गएर तपाईँहरूले सङ्गठन गर्ने क्रममा अथवा तपाईँहरूले शिक्षा लिने क्रममा तपाईँहरूले शिक्षा उच्च शिक्षा राम्रोसँग हासिल गरेर यो देशको यही नेभी सङ्घबाट राजनीति गरेको साथीहरू यही देशको प्रधानमन्त्री हो, यो देशको चाहिँ देश चलाउने चाहिँ नेता बन्ने तपाईँहरूको जुन यो अहिले गोरेटो हो, तसर्थ यो गोरेटोलाई व्हाइट गोरेटो चाहिँ मानेर तपाईँहरू चाहिँ अगाडि बढ्ने शुभकामना पनि दिन्छु। र सङ्गठन गर्ने हिसाब किताबमा तपाईँहरूलाई कुनै विद्यालयमा जाँदा, कुनै स्कुलमा जाँदा, कुनै सङ्घ संस्थामा जाँदा, कुनै कलेजमा सङ्गठन गर्न जाँदाखेरि तपाईँहरूलाई विपक्षी पार्टीबाट तपाईँहरूलाई चाहिँ त्यस्तो खालको हस्तक्षेप गर्न थाल्यो भने धम्की दबाब तपाईँहरूलाई चाहिँ डर त्रास दियो भने तपाईँहरू कोही कतै गएर चाहिँ नडराउनु होला। तपाईँहरूसँग सिङ्गो नेपाली काङ्ग्रेस पार्टी रहनेछ र तपाईँहरूलाई काममा काम साथमा साथ दिएर यो तपाईँहरूको सङ्गठनमा हामी पनि अवरत खटेर तपाईँहरूको साथ रहनेछौँ भन्दै म धेरै लामो कुरा नगरिकन अहिले जुन यो कार्यक्रम राख्नुभयो, यो कार्यक्रम जुन सफलताको निम्ति मैले चाहिँ यो नगर नेभी सङ्घ नगरलाई धेरै धेरै शुभकामना छ। यो तपाईँहरूको प्रगतिको शुभकामना रहोस् भन्दै मेरो दुई शब्द पनि अन्त गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। धन्यवाद। नवमुख सञ्चालनको आज विशेष प्रस्तुति रहनेछको जानकारी तपाईँमाझ गराइरहेको छु। नवमुख सञ्चालनमा आज 3टा क्याटेगोरी मध्ये डान्सिङतर्फ सेकेन्ड र सफल आशिका गौतमको प्रस्तुति अमुक क्रममा तपाईँको माझ।
हाम्रा विशेष अतिथि महासमिति सदस्य एवं प्रतिनिधि सभा नव परिषद नम्बर 2 का उम्मेदवार विष्णु कुमार कार्कीज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। नेविसन का संयोजक सम्पूर्ण नेविसनका भाइ बहिनीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र त्यसै गरी भर्खरै 2075 मा उत्तीर्ण एसई बाट उत्तीर्ण भई सम्मान लिन आउनुहुने र विभिन्न विधामा जस्तै हाम्रो अहिले यसै नवलपुर जिल्लाबाट पाइलटमा उत्कृष्ट भएर नेपालको नवलपुरको हाम्रो नाम राख्नु भएको छ। तिमीसेना भाइलाई सुधा म हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँको सफल कार्यकाल यस कार्यक्रममा उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनी र हाम्रो पाइलट भाइको उत्तीर्ण सफलताको शुभकामना दिन चाहन्छु र हाम्रो नेपाली कङ्ग्रेसको इतिहासमा अघि हाम्रो पूर्व वक्ताहरूले भनिसक्नु भएको छ नेवी सङ्घको इतिहास र नेपाली कङ्ग्रेसको इतिहास भनेको हिजो हाम्रो देशमा जानिया राणा शासनले पढ्न दिन्थेन त्यसको आज हाम्रा महामानव बिपी कोइरालाको जुन तस्बिरमा माल्यार्पण गर्यौं त्यो लडाई र आज नेपाल विद्यार्थी सङ्घको नेवी सङ्घको कुरा गर्दै जाँदा तपाईहरु जुन अहिले एसएससी पास गरेर आइसक्नु भएको छ अहिले हाम्रो नेपाली कङ्ग्रेसको पार्टी सभापति पनि नेवी सङ्घबाट आउनु भएको अहिले यस कार्यक्रमको प्रमुख अतिथि पनि उहाँ नेवी सङ्घबाट आउनु भएको त्यसकारणले नेवी सङ्घ भनेको नेपाली कङ्ग्रेसको मेरुदण्डको रूपमा रहेको र हाम्रो सरस्वती बहिनी महिला सङ्घको सचिवले भनिसक्नु भएको छ विद्यार्थी भाइ बहिनी म कस्तो बन्ने भन्ने कुरा हामी आमाको कोखबाट जन्मने बित्तिकै होइन हामी हुर्केर जब एसएससी पास गर्छौँ हामीले विद्यालय छोडेर कलेजतिर प्रस्थान गर्छौँ त्यसपछि हाम्रो भविष्यको कुरा हो। यसै विषयलाई म भाइ बहिनीलाई के अनुरोध गर्छु भने पहिला तपाईको नेपालको राजनीतिक इतिहास हामीले पढ्न जरुरी छ। नेपाल हिजो कुन स्थितिमा थियो र अहिले कुन स्थितिमा छ। अहिले हाम्रो 70 वर्षको लडाईँपछि नेपाली कङ्ग्रेसको नेतृत्वमा हामीले संविधान बनायौं तर मैले यहाँलाई नेवी सङ्घका भाइ बहिनीलाई के अनुरोध गर्छु भने हाम्रो सुशील दादा अहिले यहाँ तपाईको लास्टमा फोटो छ उहाँको नेतृत्वमा हामीले संविधान पालौँ ल्याउने त्यसकारणले मैले यहाँ उपस्थित सम्मानित विद्यार्थी भाइ बहिनीलाई के अनुरोध गर्छु भने जीवन भनेको समाज र राष्ट्रको लागि दिने चिज हो। मैले के पाएँ होइन मैले के दिन सकेँ मैले समाजलाई के दिएँ मैले राष्ट्रलाई के दिएँ भन्ने ठुलो कुरा हो। त्यसो भए हुनाले तपाईहरु यो देशको नमुना हो यो देशको कर्णधार हो यो देशको भोलि तपाई राष्ट्रपति यो देशको प्रधानमन्त्री बन्न सक्ने तपाईहरुमा युवा शक्ति विद्यार्थी शक्ति भएको हुनाले मैले यहाँलाई के अनुरोध गर्छु भने मैले अब यो मुलुक कसरी लैजाने भन्नेतिर चिन्तन र इतिहास तपाईहरुले खोज्न जरुरी छ। र अर्को कुरा मैले यहाँलाई के अनुरोध गर्छु भने मैले हाम्रो प्राइभेट सेक्टरमा शिक्षा दिने प्याप्सन र इन्प्याप्सन छ। इन्प्याप्सनको केन्द्रीय कमिटीमा मलाई निमन्त्रणा गरेर सल्लाह दियो। मैले भने हेर्नुस् तपाईहरुले प्राइभेट शिक्षाको व्यवसाय गरेर तपाईहरुले पैसा कमाइरहनु भएको छ। कम्तीमा पनि नवलपुर जिल्लामा प्राविधिक शिक्षालय खोलौँ। तपाई देशभरिको 50% र मेरो 50% मा नवलपुरबाट सुरुवात गरौँ भनेर भने हिजो पञ्चायत कालमा जुन शिक्षा दिन्थ्यो हामीले बुर्जुवा भन्यौं कम्युनिस्टहरूले बुर्जुवा भने अहिले कम्युनिस्टले केही चेन्ज गर्न सकेको छैन। अहिले 7 प्रदेशमा 7 वटा प्राविधिक शिक्षालय खोल्ने भन्छ रेल ल्याउने भन्छ पानी जहाज ल्याउने भन्छ गर्छु भने आज कम्युनिस्टहरू र नेपाली कङ्ग्रेसको धेरै फरक छ। पैसा हतौडा झण्डा उहाँहरूको विश्वका मजदुरहरूको क्रान्तिकारी झण्डा
लिएका छन् र विदेशी नेता मार्क्स र लेनिनको फोटो राखेर उहाँ लोकतान्त्रिक प्रजातान्त्रिक भनेर हिँडिरहनु भएको छ। त्यो कहिल्यै पनि प्रजातान्त्रिक हुन सक्दैन। मानव 21औं शताब्दीका हामी हौँ। जबसम्म प्रजातान्त्रिक लोकतान्त्रिक हुँदैन तबसम्म मुलुक समृद्धमा जान गाह्रो छ। अहिले ठ्याक्कै तपाईँलाई भन्दै गर्दा रेल र पानी जहाजको कुरा आइरहेको छ, तर एउटा चिठी भारतीय राजदूतावासबाट आयो भनेर डरले विषादी औषधि खाद्यान्न चाहिने तरकारी भित्राइरहेको छ। त्यसो भए हुनाले नेभी सङ्घ र अहिले एसी उत्तीर्ण हुने भाइ बहिनीहरू तपाईँहरू यो देशको कर्णधार हो। तपाईँहरूलाई हर मोडमा सिंहनगरको नेपाली कङ्ग्रेस र म महासमितिको हैसियतले र म नेपाली कङ्ग्रेसको प्रतिनिधि यो क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य लडेर पराजय भए पनि त्यो हैसियतले तपाईँहरू हाम्रो भाइ बहिनीलाई जुनसुकै मोडमा पनि म साथ दिने बाचा गर्दै यो सम्पूर्ण नेवी सङ्घ तपाईँहरूले मोड लिएर आउनुहोस्। तपाईँहरू प्रत्येक विद्यालयमा जानुहोस्। तपाईँहरूले कसरी सङ्गठन गर्नुपर्छ, कसरी भाइ बहिनीलाई सान्त्वना र उत्तीर्ण भएकालाई कसरी सम्मान गर्ने भन्ने कुरा सल्लाह गरेर हामी एकजुट भएर जानुपर्छ। र यो राम्रो कार्यक्रम राखेको हुनाले ताओसोती नेवी सङ्घ समन्वय समितिलाई धेरै धेरै धन्यवाद दिँदै र उत्तीर्ण हुने सम्पूर्ण भाइ बहिनीको सफलताको शुभकामना व्यक्त गर्दै अब नवलपुर नेपाली कङ्ग्रेस नेवी सङ्घ सशक्त भएर यहाँ 80% प्रत्येक विद्यालय आधारभूत विद्यालयलाई सुधार नेवी सङ्घमा माहौल बनाउने म आशावादी रहँदै तपाईँहरूलाई सदैव साथ दिने बाचा गर्दै मेरो 2 शब्द यति गर्छु। धन्यवाद। जय नेपाल। चाहन्छौँ सांस्कृतिकको लागि नौका सञ्चालनबाट सिक्की क्याटेगोरीबाट थर्ड हुनुभएका दिनेश कण्डेलज्यूलाई म स्टेज बोलाउन चाहन्छु। आज इस कार्यक्रम का विशेष अतिथि एवं नेपाल विद्यार्थी सङ्घ पूर्व केन्द्रीय उपाध्यक्ष डिलराम सुवेदीज्यूलाई म शुभकामना मन्तव्यको लागि स्टेज बोलाउन चाहन्छु। किन गरिरहेका छौँ? यो कार्यक्रम गर्नुको मकसद के हो? नेपाल विद्यार्थी सङ्घ तपाईँका विषयमा के सोच्छ? धेरै कुराहरू भन्नुभएको छ। म केही कुराहरू मात्र थप्न चाहन्छु। नेपालमा अहिले तपाईँहरूले 75 सालको
सीको ग्रेड 10 को सीको एक्जाम दिएर तपाईहरु A+ देखि तपाई आफ्नो विभिन्न र्याङ्किङमा तपाईहरुले सीको एक्जाम कम्प्लिट गर्दै गर्दा त्यसपालि 4,75,000 जति विद्यार्थी साथीहरुले यो ग्रेड 10 को एक्जाम कम्प्लिट गर्नुभयो। तर यो 2075 को कथा हो। हामी 2076 मा बसिरहेका छौं। 2075 को सी मा 4,75,000 जति साथीले दिन पाउनुभयो। तपाईहरु ग्रेड 1 मा कति सालमा जानुभएको थियो एकचोटी सम्झनुस् त। तपाईहरु 2065 सालको ग्रेड 1 मा हुनुहुन्छ। तपाई ग्रेड 1 मा साथीहरु तपाई ग्रेड 1 मा 2065 सालमा भर्ना हुँदै गर्दा यो तपाई 13,23,000 विद्यार्थी साथीहरुले सम्झनुस् है 13,23,000 विद्यार्थी साथीहरुले ग्रेड 1 मा इनरोल गर्नुभएको थियो। कक्षा 1 मा 13,23,000 विद्यार्थी साथीहरु पुग्नु भएको थियो। त्यहाँबाट तपाईहरु करिब 4,75,000 देखि 4,80,000 को बीचमा मात्र विद्यार्थी साथीहरुले ग्रेड 10 को एक्जाम कम्प्लिट गर्नुभएको छ। अर्थात् नेपालको शिक्षा विभागको तथ्याङ्कले भन्छ कक्षा 1 मा 100 जना विद्यार्थीहरु भर्ना हुन्छन् भने कक्षा 10 मा जम्मा आजको दिनमा 37 जना विद्यार्थीहरु पुग्छन्। बाँकी 28 जना विद्यार्थीहरुले मात्रै ग्रेड 12 मा हाम्रो माध्यमिक शिक्षा जो भनिन्छ त्यसलाई कम्प्लिट गर्छ। तपाई त्यो 37 भित्र पर्नु भएको छ। तपाईलाई त्यस कारणमा बधाई तथा शुभकामना दिन्छु। तपाईले एउटा ठूलो लडाई त 37 मा पर्ने लडाई जितेर आउनु भएको छ। एकचोटी सम्झनुहोस् त तपाईसँग कक्षा 1 तिर 2 तिर अघि दिदीले भनेको जस्तो सँगै बुच्चा खेलेको स्किपिङ खेलेको कक्षा कोठामा सँगै बस्दै गर्दा पछाडितिरबाट यसो पुच्छर राखिएको हैन खेल्न हिँडेको त्यो साथीहरु सबै सबै आज यो बेन्चमा छन्। तपाईको स्कुलमा यो हलभित्र हुनुहुन्छ त सबै साथीहरु हुनुहुन्छ। थुप्रै साथीले बिल्कुल छोड्नु भएको छ। स्कुलहरु ड्रप आउट भएको छ। कतिले पढ्न रुचि नमान्नु भएको छ। कतिले विद्यालयले राम्रोसँग उहाँहरुको क्षमता चिन्न नसकेर बाहिरिनु भएको छ। थुप्रै साथीहरु कोही खेलतिर लाग्नु भएको छ, कोही कता लाग्नु भएको छ। तर तपाई यहाँनिर आइपुग्नु भएको छ। तपाई यहाँनिर आइपुग्नुमा तपाई ट्यालेन्ट भएको कारण त हुँदै हो। तपाई ट्यालेन्ट हो त्यसकारण आउनुभयो। तपाई ट्यालेन्ट भएको भएर मात्र यहाँ आइपुग्नु भएको छैन। परिवार अलिकति जान्ने बुझ्ने थियो, पढाउनु पर्छ भन्ने थियो। समाज र विद्यालय बेलैमा खुलेको थियो। वातावरण पढ्नका निम्ति उपयुक्त थियो। समाजसेवीहरु प्रेरित गर्ने त्यहाँनिर अलिकति चेतनाको दियो बेलैमा बाल्ने अग्रजहरु अगुवाहरु हुनुहुन्थ्यो होला। थुप्रै चिज थियो। त्यसकारण तपाई आफूलाई यहाँनिर पुर्याउन सफल हुनुभएको छ। थुप्रै साथीहरु छुटे। केही साथीहरु अयोग्य भएर छुटेका हुन् त होइन। प्रिय साथीहरु म त तपाईको यो जिल्ला सन्दीप लामिछानेको पनि जिल्ला हो। तपाईको यो जिल्ला राजा समाजको पनि जिल्ला हो। तपाईको यो जिल्ला विमल हर्तीको पनि जिल्ला हो। म राम्रोसँग जान्दछु। हाम्रो शिक्षा पद्धतिमा एउटा गहिरो क्वेशन के छ भने हाम्रो एजुकेसन सिस्टमले टिचरको माइन्डमा मस्तिष्कमा शिक्षक र पाठ्यपुस्तकमा जे चिज छ इन्फर्मेसन छ त्यसलाई मोबाइलबाट ब्यालेन्स ट्रान्सफर गरे जस्तो सियरिङबाट फोटो ट्रान्सफर गरे जस्तो विद्यार्थीको दिमागमा ट्रान्सफर गर्ने प्रतिस्पर्धा गरिन्छ। कति ट्रान्सफर हो भन्ने कुरा जाँचिन्छ। जाँचेका आधारमा A+ वा A दिइन्छ। एम आई राइट? म सत्यको नजिक छु। भाइ बहिनीहरुबाट उत्तर चाहन्छु। म सत्यको नजिक छु। यो प्रश्नले नेपालको शिक्षा पद्धतिलाई सधैँभरि नखटिरहेको छ। हामी त्यही शिक्षा पद्धति भित्रैबाट निस्केको। हामी अर्कै ठाउँबाट आएको हो भन्ने तपाईहरु पनि त्यही हो। यो हामी यो बाटोबाट आएका छौँ। तर नेपाल विद्यार्थी आज तपाईलाई यहाँ सम्मान गर्दै गर्दा तपाईको बिचमा उभिएर के भनिरहेको छ भने हाम्रो नेपाल विद्यार्थीको उद्देश्य के हो भने प्रत्येक चाइल्डसँग प्रत्येक मान्छेसँग मानिस अनन्त सम्भावनाको पुञ्ज हो। सबैभन्दा खतरनाक चिज के हो भन्दा मानिस हो। सबैभन्दा सम्भावनायुक्त चिज के हो मानिस हो। सबैभन्दा धेरै यो चमत्कारहरू गर्न सक्ने के हो भन्दा मानिस हो। अनि त्यो मानिस अनन्त सम्भावनाको पुञ्ज हो। त्यो मानिससँग कुनै न कुनै विषयमा निपुणता हासिल गर्न सक्ने क्षमता हुन्छ। अंग्रेजीमा भनिन्छ एभ्री पर्सन हैज अ इनहेरेन्ट एबिलिटी टु अलरेडी इक्विप्ड एबिलिटी टु मास्टरी टु गेन मास्टरी ओभर एनी स्पेसिफिक ट्यालेन्ट भनिन्छ। मैले विद्यार्थीलाई पनि एउटा सम्झाउन चाहन्छु। तपाईले 3 इडियट्स मुभी त धेरै हेर्नु भएको छ। हेर्नु भएको छ? आमिर खानको 3 इडियट्स मुभी त हेर्नु भएको छ? हो पछाडितिर हेरेको छु भनेर भन्नुभयो। अब त 3 इडियट्स मुभी हेर्नु भएको छैन भने पनि हेर्नुहोस्। यहाँ अभिभावकहरू हुनुहुन्छ भने हेर्नुहुन्छ। त्यहाँनिर हेर्नुहोस् त बाबुआमाले इन्जिनियर बनाउन एकदमै मेहनत गरेर लगानी गरिरहेको बच्चा विद्यार्थी उसको प्यासन केमा हुन्छ? दिल लगे भन्छ नि। दिल केमा लागिरहेछ? प्यासन केमा छ? वाइल्ड लाइफ फोटोग्राफी हैन त? उसको प्यासन वाइल्ड लाइफ फोटोग्राफीमा छ।
नेपाल विद्यार्थी के भनिरहेको छ भने तिम्रो दिलले तिम्रो इच्छाले मनको चिजले तिम्रोसँग सम्भावना जे हो त्यहीनिर नगर। हामी क्वालिटी एजुकेसनको कुरा गर्दै गर्दा क्वालिटी एजुकेसन के हो भन्दै गर्दा नेपाल विद्यार्थी भनिरहेको छ अघि 13,25,000 जो विद्यार्थीहरू 2065 सालमा जो भर्ना भएका थिए ती प्रत्येक विद्यार्थीसँग कुनै न कुनै विषयमा मास्टरी हासिल गर्न सक्ने निपुणता हासिल गर्न सक्ने क्षमता छ। त्यो क्षमता चिन्ने त्यसलाई मजबुत गर्ने कोर्डिनेट गर्ने र त्यसलाई फ्लोरिस गर्ने वातावरण नेपालको शिक्षा पद्धतिले बनाउनु पर्छ। यहाँ अनेक विमल कतिहरू चौरमा यसै गरी भकुण्ड मुजा पोको पारेर बल दौडाइरहेका हुन सक्छन्। यहाँ अनेक सन्दीप लामिछानेहरू बाटोमा यसै गरी ब्याटिङ वा बलिङ गरिरहेका हुन सक्छन्। बाँसको भाटा टकटकाएर पहाडतिर अथवा काठ टकटकाएर मधेसतिर तराईतिर थुप्रै विमल के अरे सन्दीप लामिछानेहरू हुन सक्छन्। थुप्रै राजेश मालाहरू हुन सक्छन्। तपाईँसँग जे विषयमा क्षमता छ हामीले नेपाल विद्यार्थीले तपाईँ विद्यार्थी साथीहरूलाई शुभकामना आज दिँदै गर्दा हामी यो भनिरहेका छौँ तपाईँ साइन्स पढ्नुहोस्, तपाईँ म्यानेजमेन्ट पढ्नुहोस्, तपाईँ ह्युम्यानिटिज पढ्नुहोस्, तपाईँ अरू एजुकेसन पढ्नुहोस्, जे पढ्नुहोस् तर आफ्नो रुचिको विषय पढ्नुहोस्। अघि सरस्वती दिदीले भन्नुभएको जस्तो गुच्चा हान्नुहुन्छ भने पनि अलिक कोष परको गुच्चा हान्न सक्ने ल्याकत क्षमता राख्नुहोस्। साथीहरू नेपाल विद्यार्थीहरूले तपाईँले अरू दुईवटा कुरा पनि हामी अनुरोध गर्छौँ। तपाईँले मेरो A+ आउनुपर्ने थियो, A मात्र आयो बर्बाद भयो सोचिरहनु भएको हुन्छ। जात दिँदा अवसर त्यस्तै हुन्छ, जात दिँदा अवसर त्यस्तै हुन्छ। मलाई पनि त्यस्तै भएको, यहाँ भएका सबैजना अग्रजहरूलाई पनि त्यस्तै भएको। अलि राम्रो गरेर के जात चाहिँ आज त बर्बाद हो, नम्बरै दिएन, कपी कस्तोले जाँचेछ होइन। अवसर इक्जामहरूमा यस्तै हुन्छ। तपाईँले A ल्याउनु पर्ने मेरो B+ मात्रै आयो अथवा यसमा अलिक राम्रो गरेका थिएँ राम्रो भएन भनेको हुनसक्छ। तर त्यसबाट कति पनि अगाडि बढाउनुहोस्। त्यो अप्ठ्यारोबाट त्यो अनुकूल के प्रतिकूल परिस्थितिबाट तपाईँले त्यसलाई अनुकूल बनाउनको निम्ति त्यसलाई लेसन लिएर यो सीको परीक्षा मात्र केही होइन। यसले यो त तपाईँको कपीमा लेखेको अहिले मैले भने जस्तो ब्यालेन्स ट्रान्सफर फोटो ट्रान्सफर कति हो भएन भन्ने टेस्ट हो। यो त सीको परीक्षा हो। जिन्दगीको परीक्षा त अब सुरु हुनेवाला छ। इक्जामको स्कुलको परीक्षाहरूमा त तपाईँलाई ब्ल्याक अथवा व्हाइट हुन्छ। साइन्समा 99, 100 अथवा म्याथमेटिक्समा 100 ल्याउने विद्यार्थीले कहिले मिस्टेक गर्दैन नि त होइन, टोटल मिलाएर हुन्छ। तर जिन्दगीमा मिस्टेकै नगरिकन पास त सम्भवै छैन। साथीहरू सुनिरहनु भएको छैन मलाई? जिन्दगीमा मिस्टेकै नगरिकन पास त सम्भवै छैन। मार्वा कोलिन्स भन्ने एकजना विश्वविख्यात विद्वानले के भन्नुभएको छ भने इफ यु क्यानट कमिट द मिस्टेक, तिमीले गल्ती गर्ने पनि हिम्मत गर्न सक्दैन भने यु क्यानट डु एनिथिङ, तिमीले जिन्दगीमा गरी खानु। कुरा सुनिरहनु भएको छ? गल्ती गर्ने पनि हिम्मत गर्दैन भने तिमीले जिन्दगीमा गरी खानु। मार्वा कोलिन्सले भन्नुभएको छ हिजोका नकारात्मक कुराबाट अगाडि सिक्नुहोस्। आइन्स्टाइनको कुरा दिदीले गर्नुभयो। अब नयाँ सङ्कल्प र समर्पण तपाईँहरू स्थापित गरिरहेको छ। तपाईँको जिन्दगीमा तपाईँको एकाडेमिक एक्सेलेन्सीको निमित्त मैले यति मात्र भनेर तपाईँलाई शुभकामना व्यक्त गर्छु। यो शिक्षाको कुरा। म एउटा राजनीतिको एउटा समाजको कुरा गर्छु, त्यसपछि बिदा हुन्छ। साथीहरू तपाईँलाई थाहा छ यहाँ आएर काङ्ग्रेसका कुरा गर्दा, यहाँ आएर जय नेपाल भन्दा, यहाँ आएर नेविसनका कुरा गर्दा यहाँ 13-14 विद्यार्थी साथीहरूले सिन दिनुभयो होला कागजभित्रबाट। नेविसनले निम्ता पनि धेरैलाई पुऱ्यायो होला। तर 200-300 विद्यार्थी साथी मात्र कति आउनुभयो? कोही काङ्ग्रेसको परिवारको साथी भएर आउनुभएको छ, नाति छोरा होइन छोरी अथवा दिदी भाइ बहिनी भएर आउनुभएको छ। कोही के छ लाइभ म्युजिक भनेको छ सुन्न लाऊ भनेर पनि आउनुभएको छ। कोही अलिकति यो केही नयाँ कुरा पो आउँछ कि आफू सम्मानित हुने ठाउँमा किन नजाने भनेर पनि आउनुभएको छ। म तपाईँहरूमाथि पुरापुर विश्वास गर्दछु। जति साथी आउनुभएको छ केही कुरा नयाँ बुझिन्छ भनेर आउनुभएको छ। म स्योर छु केही कुरा नयाँ बुझिन्छ भनेर तपाईँ आउनुभएको छ। तपाईँहरू आएका मध्ये अधिकांशको राजनीतिका प्रति हेर्ने दृष्टिकोण चाहिँ नेगेटिभ। आई हेट पोलिटिक्स हो मैले ठिकै भनिरहेको छु। पोलिटिक्स इज डटी गेम हो। भाइ बहिनीहरूलाई मैले सोधिरहेको छु पोलिटिक्स इज डटी गेम हो। र अब मिश्रित धारणा रह्यो, मैले बुझेँ। धेरैको धारणा तपाईँ त बुझेर आउनुभएको रहेछ। तपाईँ जस्तै यहाँ नआउने थुप्रै न्युट्रल साथीहरूको धारणा के छ भने पोलिटिक्स इज डटी गेम भन्ने छ। तर ती साथीहरूलाई यो पोलिटिक्स इज डटी गेम हो भनेर भन्दै गर्दा भारतमा एकजना विद्वान हुनुहुन्छ प्रोफेसर योगेन्द्र यादव भन्ने, त्यहाँ अहिले स्वराज आन्दोलनको नेता पनि हुनुहुन्छ। उहाँले तपाईँ जस्तै विद्यार्थीमा देशभरि गएर सोध्नुभयो, अरे भाइयो बहिनी लोकतन्त्र कैसा चिज है? सब विद्यार्थीले भने अच्छा है, डेमोक्रेसी इज गुड। सबले अच्छा है गुड भने। अनि पोलिटिक्स नहीं और राजनीति नहीं भन्दा वो तो नहीं ठीक नहीं है, वो तो बुरा चीज है भनेको। डेमोक्रेसी इज राइट। कुरा बुझ्नुहोस् है।
चाहिएको छ। प्रिय साथीहरू, यो पोलिटिक्स कस्तो चिज हो भने यो वान साइडेड लभवाला जस्तो चिज हो। यो तपाईँले पोलिटिक्सलाई हेट गर्न सक्नुहुन्छ, टाढा राख्न सक्नुहुन्छ, तर पोलिटिक्सले तपाईँलाई छोड्दैन। मैले यो लगाएको सर्टमा कति % ट्याक्स हान्दिने, तपाईँले लगाएको त्यो कुर्तामा कति % ट्याक्स हान्दिने, अहिले तपाईँहरूले पिइरहेको फ्रुटीमा कति % ट्याक्स हान्दिने भन्ने कुरा निर्णय कसले गर्छ? अर्थ मन्त्रालयले गर्छ। अर्थ मन्त्रालय कसले चलाउँछ? पोलिटिक्सले चलाउँछ। तपाईँ नाङ्गी बस्न सक्नुहुन्छ, नखाइ बस्न सक्नुहुन्छ, बाँच्न सक्नुहुन्छ। तपाईँले राजनीति मतलब छैन भनेर भाग्न सक्नुहुन्छ, तर राजनीतिले तपाईँलाई छोड्नेवाला छैन। वान साइडेडै भन्नुहोस्, राजनीतिले तपाईँलाई छोड्दैन। त्यसको चिज के रहेछ त भन्दा विद्वानहरूले भनेका छन्, इफ यु हेट पोलिटिक्स, सम्झनुहोस् है, पछाडि बसेको भाइले पनि सम्झनुहोस्, कहिलेकाहीँ काम लाग्न सक्छ। इफ यु हेट पोलिटिक्स, बी रेडी टु गभर्न बाई फुल्स भनेको छ। सुन्नुभयो? यदि तपाईँ राजनीतिलाई घृणा गर्नुहुन्छ भने घृणा गर्न पाउनुहुन्छ, तर एउटा मात्र शर्त छ, तपाईँ मूर्खहरूद्वारा शासित हुन तयार हुनुपर्छ। र बुझ्नुभयो? इफ यु हेट पोलिटिक्स, बी रेडी टु गभर्न बाई फुल्स। प्रिय विद्यार्थी साथीहरू, म तपाईँहरू यहाँ उपस्थित हुनुभएको जति सबैलाई कलम र मसालाको झन्डा बोक्नुहोस्, हामी यस्तै भाषण गर्नुहोस्, देशभरि हिँड्नुहोस्, यो भन्न आइरहेको होइन। म बागलुङको मान्छे, काठमाडौँदेखि यहाँ तपाईँलाई बदलिसके आएको, यहाँ तपाईँलाई 17 निमिषको झन्डा बोक्न सिक्नुहोस् भन्न आइरहेको छैन। पहिलो शुभकामना मैले तपाईँको एकाडेमिक एक्सलेन्सीको दिएँ। तपाईँले राम्रो पढ्नै पर्छ, राम्रो गर्नै पर्छ, जेमा तपाईँको दिल लागेको छ त्यहाँनिर राम्रो गर्नुहोस्। 2, इफ यु हेट पोलिटिक्स, बी रेडी टु गभर्न बाई फुल्स। तपाईँ राजनीतिलाई घृणा गर्नुहुन्छ भने मूर्खहरूद्वारा शासित हुन तयार हुनुहोस्। यो समाज हेर्नुहोस् त, तपाईँले लाग्दैन हामी कतै मूर्खहरूद्वारा शासित हुन भइरहेका छौँ भन्ने लाग्दैन? लाग्दैन तपाईँले लाग्दैन मूर्खहरूद्वारा शासित भइरहेका छौँ भन्दै गर्दा मस्तिष्कमा झल जल्दी केपी ओलीको अनुहार याद आइरहेको छैन? झल जल्दी गोकुल बासुदारको अनुहार याद आइरहेको छैन? झल जल्दी तपाईँलाई यहाँ थुप्रै तपाईँका यहाँ मेयरहरूको बिहाइरहेका सांसदहरूको अनुहार याद आइरहेको छैन? जनताको इच्छा नबुझ्नेहरूको अनुहार याद आइरहेको छैन? प्रिय बहिनीहरू, तपाईँकै उमेरको निर्मला पन्तपात भइरहेको अन्याय र त्यो अत्याचारको न्याय नपाइरहेको तस्बिर तपाईँको दिमागमा आइरहेको छैन? तपाईँको दिमागमा यो के अरे विषादयुक्त फलफुल र तरकारी दिनदिनै ल्याएर सबै नागरिकलाई खुवाएर एउटा चिठीको भरमा दिनदिनै डराएर थुरथुरी कामेर सबै जनतालाई विष भइरहेको सरकारको अनुहार झल्झल्ती आइरहेको छैन? यसलाई बदल्नु छैन? तपाईँलाई लाग्दैन, अठोट आउँदैन तपाईँको मनमा यसलाई बदल्नुपर्छ भन्ने आउँदैन? मलाई थाहा छ, जरुर आउँछ। तपाईँहरूभित्र छ, तपाईँहरूभित्र भएको त्यो भावना तपाईँ एक्लैले चाहेर, म एक्लैले चाहेर मात्र बन्दैन। प्रिय भाइ बहिनीहरू, एक्लैले चाहेर नबन्ने भएको हुनाले हामीलाई सङ्गठन चाहिएको छ। हो, त्यो सङ्गठनको नाम नेपाल विद्यार्थी सङ्घ। त्यो सङ्गठनको नाम नेपाल विद्यार्थी सङ्घ हो। त्यसमा हेर्नुहोस्, एकचोटि कलम छ, त्यो कलमले तपाईँको एकाडेमिक एक्सलेन्सीको कुरा गर्छ, पढ्न पाउने कुरा गर्छ, सृजनात्मकताको कुरा गर्छ, तपाईँभित्र लुकिरहेको देवकोटाको कुरा गर्छ, अघि नाचेर जाने साथीले नाच्न उस्ताद बन्न सक्नेको कुरा गर्छ, अहिले गाइरहने साथीसित नारायण गोपाल बन्न सक्ने क्षमता अन्तर्निहित छ भन्ने कुरा हामी मान्दछौँ। त्यो कलमले सृजनाको कुरा गर्छ। अनि हेर्नुहोस् त, मसाल बलिरहेको मसाल, त्यो मसालले त्यही बेलाको कुरा गर्छ। निर्मला पन्तहरूको आत्माले न्याय पाओस् भन्छ मसालले, विषादयुक्त खानेकुरा खाँदैन भन्छ मसालले। यो मसालले त्यही भन्छ, सुनकाण्ड, सुनै ट्रकका ट्रक, सुनमाथि घोटाला, सुन के अरे चोरी गर्ने, डकैती गर्ने, घुसखोरी गर्नेहरूमाथि त्यही कुरा गर्छ। का विरुद्ध उठ्नुपर्छ भन्छ मसालले। साथ दिनेछ यो अवसरका निमित्त फेरि पनि हृदयदेखि धन्यवाद दिँदै पार्टीका सर्दीय सबै आदरणीय नेताहरूका सामु लामो समय लिएको भएमा माफी माग्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। म सरस्वती पढ्न चाहन्छु। यो सम्मानलाई वितरण गरिदिनुका लागि आज यस कार्यक्रमका प्रमुख अतिथि थियो र सँगसँगै विशिष्ट अतिथिहरूलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। नेपाल विद्यार्थी सङ्घपालिका समन्वय समितिका औषधि नवलपुरद्वारा आयोजित राष्ट्रिय मिटिङ विद्यार्थी तथा नवप्रतिभालाई सम्मान कार्यक्रममा तपाईँ श्री पाइलट एलिस आचार्यज्यूले यस नगरपालिकामा रही उडान क्षेत्रको मार्फतबाट यस नगरपालिकाको नाम रोशन गर्नु भएकाले उच्च कदर स्वरूप असंख्य धन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। साथै यहाँको सुस्वास्थ्य, दीर्घायु, सुख शान्ति, समृद्धि, उत्तरोत्तर प्रगति एवं यसो वृद्धिको कामना पनि गर्दछौँ। विशेष अतिथि थियो विष्णु दाइले साथ र सहयोग देश विदेशबाट पनि भइरहेको छ। विदेशमा रहेर पनि नेपाल विद्यार्थी सङ्घलाई सम्झिनु भएको छ।
यो औषधि कार्यक्रमलाई सम्झिनु भएको छ र एउटा शुभकामना सहित रहनु भएको छ। सभापतिज्यू नेपाल विद्यार्थी सङ्घका औषधि नगर समिति भनेर उहाँले सम्बोधन गर्नुभएको छ। आज साउन 4 गते मेरो जन्मभूमि नवलपुरमा हुन गइरहेको नेपाल विद्यार्थी सङ्घका औषधि नगर समिति नवलपुरको आयोजनामा सुरु हुँदै गरेको विद्यार्थी कार्यक्रममा आफू उपस्थित हुन नसके पनि शुभकामना सन्देश पठाएको छु। त्यस क्षेत्रका विद्यालयबाट 2075 सालको यासी परीक्षा उत्तीर्ण सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नेभिसन अमेरिका एवं जनसम्पर्क अमेरिकाको तर्फबाट म प्रभात राज सापकोटा रजहर नवलपुरको व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा सबै विद्यार्थीहरूको उज्जवल भविष्यको शुभकामना साथै यस कार्यक्रम आयोजना गर्नु भएकोमा नेपाल विद्यार्थी सङ्घका औषधि र नवलपुरलाई सहयोग सहित आयोजकलाई धन्यवाद व्यक्त गर्न चाहन्छु भन्नुभएको छ। उहाँ चाहिँ अमेरिका नेपाल विद्यार्थी सङ्घ जनसम्पर्क समितिको अध्यक्ष पनि हुनुहुन्छ। बर्माद सापकोटा नेपाल विद्यार्थी सङ्घ अमेरिका शाखा जनसम्पर्क एवं एनआरएन नेता पनि रहनु भएको छ। घर रजहर हाल युरोप अमेरिका हुनुहुन्छ। उहाँलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूलाई चाहिँ विदेशमा रहेर पनि शुभकामना पठाउनु भएको छ। एकपल्ट जोरदार ताली बजाइदिनुहोस्। लिएर उपस्थित हुनुको लागि म बहिनी सीमा परियारलाई स्टेजमा बोलाउन चाहन्छु। सदस्य नवलपुरबाट सदस्य दीपक काफ्लेलाई स्टेजमा बोलाउँछु। मान्छे खोज्दा खोज्दा यहाँ मलाई ताली पनि चाहिन्छ है। मान्छे खोज्दा खोज्दा यहाँ मान्छे कहाँ पाइन्छ। मान्छे खोज्दा खोज्दा यहाँ मान्छे कहाँ पाइन्छ। मान्छे यदि मान्छे भइदिए देउता किन चाहिन्छ। मान्छे भइदिए देउता किन चाहिन्छ। यसै क्रममा मलाई मेरो भन्दा पनि देशको चिन्ता छ। मलाई मेरो भन्दा पनि देशको चिन्ता छ। तपाईँहरूलाई छैन? मलाई मेरो भन्दा पनि देशको चिन्ता छ।
दौरा सुरुवाल ढाका टोपी भेषको चिन्ता छ मलाई मेरो भन्दा पनि देशको चिन्ता छ। तरबार खुकुरीको घरमा लडे बारुदसँग, तरबार खुकुरीको घरमा लडे बारुदसँग बलिदानी दि शहीदहरूको देशको चिन्ता छ मलाई मेरो भन्दा पनि देशको चिन्ता छ। दौरा सुरुवाल ढाका टोपी भेषको चिन्ता छ। टुक्रा टुक्रा पारी गई रेटिँदैछ सहरमा खै त आवाज। टुक्रा टुक्रा पारी गई रेटिँदैछ सहरमा, टुक्रा टुक्रा पारी गई रेटिँदैछ सहरमा, भाइ भाइमा लडाउने धर्म भेटिँदैछ सहरमा, टुक्रा टुक्रा पारी गई रेटिँदैछ सहरमा। यो पवित्र बुद्ध भूमिको, यो पवित्र बुद्ध भूमिको के अर्थ रह्यो, यो पवित्र बुद्ध भूमिको के अर्थ रह्यो, नेपालीको अस्तित्व नै मेटिँदैछ सहरमा, भाइ भाइमा लडाउने धर्म भेटिँदैछ सहरमा, टुक्रा टुक्रा पारी गई रेटिँदैछ सहरमा भन्दै छोटो यो गजललाई यही समापन गर्न चाहन्छु। धन्यवाद। यो डाँडामाथि हलो जोत्ने साथी त्यसका मेला छिटिनु साह्रो मैले भाउने माथे माने ल है धनी सारा भाउजूले बनाएको अनि खाने ढोको पनि आज पुरा हुने भयो क्या रे। कठै बरा घनश्यामले दुली बनाउनुभन्दा अगाडि नै सपनाको मठ छडाएको थियो। अहिले अरूले त्यसमा मिट्टी लान खै नत्र मुला अहिले घनश्यामले सुन्ला फेरि ए किन उठेको ए त्यस गोरु उफ्रिन्छ भनेको के गोरु उफ्रिन्छ गरा। ल अब भाउजूले अरू लिएर आउनु बेला पनि भएछ। अब एकछिन छिचिलो मेरो सामान के अरे भाउजू अरू लिएर आउनु बेला पनि हुन लाग्छ बुझे। ल भोक पनि लाउन लाग्यो जस्तो भयो। ल मेरो सामान छ सबै अब तिमीसितको घरको मेरो चाचाहरू छ ल केटा बिसाम एकछिन ल एकछिन खालसा बुढो भइसक्नुलाई चाहिँ बिहा गरेको थिएन बुढो भयो हामी बिहा गरेको बच्चा छ पेटमा खालसालाई खाने ल ल गिलास समाज ए दुखे छ मेरो फेरि गोरुले इदो लाग्दैन नेपाल देश हिजो यस्तै बिस्कुट र पानीको स्वाद नै बेग्लै अझै घनी सारा भाउजूको हातबाट खाना पाउँदा त 1 वर्ष बढी नै बाँच्ने भयो क्या अरे। अलिक चिच्चाएर बोल्नु नत्र घरै म लाग्छ तिमीले जाऊ है हामी मेरो यस्तो सामानमा यो गरेर छिटो है अरे जाऊ जाऊ चाँडो जाऊ सर्व आउनु सक्छ बाटोमा गएर केटा मेरो चाँडो साह्रो ल अब ए काम पनि अस्ति सकेको केटा आज मेरो यहीँ राख्नु के अरे राख्नु लायो सर्व आउँछ आदि जामा जाउँ जाउँ त्यहाँ आउँछु खाना छुटेछ त्यहाँ
ल भोलि भेटौँ है त ल 6 महिनापछि हाय हाय घनी छोरा यो आनेको जात कुन चाहिँ दुलोभित्र छिरी कुन जे पनि 1 बिघा खेतमा 80 मुरी वारदान फलेकै होइन त हो त 50-30 मुरी जति राखेर 50 मुरी बेचिदिनु पर्ला यो नेपालीले चाहिँ के गर्दा किसानै गरेर नि खान्छन् अघि नै केटाहरू आउँछु भन्थ्यो अझै आउनु त का खै कता छिरेछन् र केटाहरू घनश्यामलाई दर्शन गरे दर्शन भएको मैले नि यहाँ भर्खर एउटा बोक्रा 30,000 मा बेचेर आएको यति भएपछि घर त जति नै चल्छ ल अब 15 मुडी धानको भाउ म ल 15 मुरी धानको ल मलाई मान त त्यो टेन्सनै भएन घर छिमेकी हौ अनि खै त भन्नालाल पनि आउँछु भन्थ्यो आउँदै होला नि बाटामा ए हो मुइले पनि 4 वटा भैँसीको दुध दिनमा 25 लिटर लाएर आज च्याम्म पैसा बुझेको छु त्यसैले राखी किन्नु पर्ला ए ल गच्छ फेरि भन्छ ल भइहाल्छ नि ल 15 मुडी राखेको मैले एउटा यता आउँदा के भयो गाह्रै परे जस्तो छ त्यस्तो पनि हुन्छ सुत्केरी भएपछि अहिले पछि तिमीलाई गाह्रो साह्रो पर्ला डोलाको मुरले त्यस्तै पछि मेरी बुढी छोराको चाहिँ ख्याल राख्ने खोले बाटो हो मेरो त्यस्तो गर्नु साथीभाइ हुन्छ ल केटा धान मोल न त ल छोरा लिएर आएको आज त ल्याएको छैन पैसा र बोरा एकैचोटि ल्याउँछु मैले त घनश्यामलाई ए भइहाल्छ नि ल भाइ ल अनि ल घटी सारा आफ्नो च्यानको ख्याल गरे राम्ररी बसे अहिले चाहिँ म होला पछि त्यसले त भनि सकेन मात्रै जान्छु भन्नु त मलाई त बिर्सियो छ क्या अरूको बुढी राखेर लाग्ने लु दिसियो पनि अरु चाहिँ अब धानको बोरा र उसिएर आउँदाखेरि दिन्छु हुन्न धानको बोरा त पर्दैन बोरा मात्रै ल्याऊ धान त मै दिन्छ ल होइन ल बनाला अघिको पैसा देऊ त अघिको पैसा देऊ त ए तिमी पनि पैसा अनि वाक्कै गटाएर लौ राख पछि बाबुभन्दा तिमीले गाह्रो नपरोस् नि फेरि अब छोराकै बिहानी गरिरहेको छु भइहाल्छ नि मेरो छोरो चाहिँ राम्रो सिकेको होइन ल हामी जानु ल हामी नेपाली हाम्रो नेपाल जय नेपाल धन्यवाद सबै यो उत्कृष्ट नाटकको लागि राम्रो लागेको ताली बजाएर सम्मान गरिदिनु होला हामी बिचमा सम्मान कार्यक्रमलाई जोड्न चाहन्छौँ र हामीले अघि पनि भनिरहेको छौँ यो कार्यक्रमलाई सफल बनाउनको लागि हाम्रो प्रायोजकले गरेको सहयोग निकै नै अतुलनीय छ भइरहेका छौँ तसर्थ म संस्थाको नाम चाहन्छु र संस्थाको प्रमुख प्रोप्राइटर आउनु भएको छ भने कृपया आएर सम्मान पत्र चाहिँ ग्रहण गरिदिनु होला र यो सम्मान पत्र वितरण गरिदिनुको लागि म आज यस कार्यक्रमका प्रमुख अतिथि त्यसै गरी विशेष अतिथि सभापति सबैजनालाई चाहिँ स्टेजमा बोलाउन चाहन्छु श्री काउसन इन्स्टिच्युट अफ होटल म्यानेजमेन्टले यस कार्यक्रममा सम्पन्न पुर्याउनु भएको योगदानको उच्च गर्दै यो धन्यवाद प्रशंसा पत्र प्रदान गरिएको छ काउसन इन्स्टिच्युट अफ होटल म्यानेजमेन्टका प्रोप्राइटरलाई म स्टेजमा बोलाउन चाहन्छु इन्टरनेसनल का प्रोप्राइटर सरोज चालिसीजीलाई स्टेजमा बोलाउन चाहन्छु ग्रहण गरेको लागि आर्टिएम एजुकेसन स्पेशलिस्ट का प्रोप्राइटर्सलाई पनि म स्टेजमा बोलाउन चाहन्छु अनि स्पिकर हुनुहुन्छ त्यसै गरी सम्मान पत्र मायाको चाहिँ ग्रहण गरिनुको लागि डिएम साउन्डका प्रोप्राइटर्सलाई म स्टेजमा बोलाउन चाहन्छु यो साउन्ड तपाईँले सुनिरहनु भएको छ डिएम साउन्डको जुन खगारी चौक कार्यालयको अगाडिपट्टि रहेको छ कुनै कार्यक्रम गर्न चाहनुहुन्छ र यस्तै राम्रो साउन्ड खोजीमा आउनुहुन्छ भने डिएम साउन्ड तपाईँको लागि सेवा गर्न हतपत तयार रहेको छ
प्रतिनिधि वा प्रोप्राइटर हुनुहुन्छ भने उहाँलाई पनि मायाको चिरो र सम्मान पत्र ग्रहण गर्नको लागि स्टेजमा बोलाउन चाहन्छु। त्यसै म आफ्नो मन्तव्यको लागि स्टेजमा आमन्त्रण गर्दछु। शोमा हुनुभएको बिपी कोइराला, जसको नाम तपाईँहरूले सुन्नुभएको छ। बिपी कोइराला नभएको भए 104 वर्षसम्म जहानिया राणा शासक थियो। बुवापछि छोरा शासक हुने, दाइपछि भाइ शासक हुने, जनताको कुनै सुनवाई नहुने, जनताबाट तिरो असुल्ने, जनताबाट राजस्व असुल्ने, त्यो उठेको तिरोबाट एउटा परिवारले शासन गर्ने र एउटा परिवारले मौजमस्ती गर्ने त्यो शासन थियो। त्यो शासन 10 वर्ष 20 वर्ष होइन, 104 वर्षसम्म चलेको थियो। 104 वर्षको जहानिया राणा शासनलाई समाप्त पार्ने कुराको उद्घोष गर्ने, आन्दोलन गर्ने, पार्टी निर्माण गर्ने र क्रान्ति गर्ने जनक्रान्तिका माध्यमबाट 2007 सालमा नेपालमा बहुदलीय व्यवस्था ल्याउने नेता बिपी कोइराला हुनुहुन्छ। त्यसैले हामीले बिपी कोइरालालाई नेता मान्यौँ र भारतको सबैभन्दा माथि बिपी कोइराला राख्यौँ। बल्लो त्योभन्दा बल्लो म छोटकरीमा भन्छु, सुवर्ण शमशेर राणा परिवारमा जन्मेको व्यक्ति बिपी कोइरालासँगै मिल्नुभयो। राणा शासन ढलाउनका लागि बिपीलाई साथ दिनुभयो, गोष्ठीमा ऐसे गर्नुभयो र उहाँले 7 सालको क्रान्तिमा बिपीको सँगसँगै लागेर बिपीसँगै सहयोद्धा बनेर नेपालमा प्रजातन्त्र बहाली गर्नुभयो। त्यति मात्रै होइन, सुवर्ण शमशेरलाई सम्झिँदा त्यो फोटा जुन दोस्रो फोटा हेर्दै हुनुहुन्छ, धेरैजना भाइ बहिनीहरूले पहिलोपटक देखेको पनि हुन सक्नुहुन्छ। सुवर्ण शमशेरले 7 सालमा प्रजातन्त्र आयो, तर 15 सालमा नेपालका राजाले कुनै चुनाव हुन दिएनन्। संविधान सभाको चुनाव गर्ने भनिएको थियो, अहिले 64 सालमा गरिएको जस्तै संविधान सभाको चुनाव 2007 सालमा गर्ने भनिएको थियो। जनक्रान्तिको सफलतापछि राणाहरूसँग त्यो सम्झौता भएको थियो। नेपालमा संविधान सभाको चुनाव हुनु पर्थ्यो, चुनाव हुन सकेन। राजाले प्रधानमन्त्री फेर्दै गए। मातृका प्रसाद कोइराला प्रधानमन्त्री, मोहन शमशेर प्रधानमन्त्री, टङ्क प्रसाद आचार्य प्रधानमन्त्री, डाक्टर केआई सिंह प्रधानमन्त्री, दिल्ली रमण रेग्मी प्रधानमन्त्रीको लहरै थपिँदै गयो, सङ्ख्या थपिँदै गयो, तर नेपालमा चुनाव हुन सकेन। नेपालमा चुनाव गराउने, नेपालमा पहिलोपटक नेपाली जनतालाई मतदानको अधिकार दिने, नेपालमा पहिलो आम निर्वाचन गर्ने व्यक्ति सुवर्ण शमशेर हो, जो नेपालको मन्त्री परिषदको अध्यक्ष हुनुभयो 2015 सालमा र नेपालमा प्रथम आम निर्वाचन सम्पन्न भयो। त्यसैले हामीले सुवर्ण शमशेरलाई नेताको रूपमा मानेका छौँ। तेस्रो फोटा देख्दै हुनुहुन्छ, गणेशमान सिंहले 30 वर्षसम्म पञ्चायती व्यवस्था थियो, बहुदलीय व्यवस्था समाप्त गरियो, लोकतन्त्रका मूल्य मान्यतालाई समाप्त गरियो, राजा नै सबै थोक हो। त्यो बेला हामीले जय नेपाल भने जस्तो पञ्चहरूले जय देश जय नरेश भन्थे। जय नरेश राजाको जयमा सबैको जय देख्थे पञ्चहरूले। सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भन्ने नारा थियो। पञ्चायती व्यवस्थालाई निर्विकल्प व्यवस्था भनिएको थियो। गणेशमान सिंहको नेतृत्वमा 2046 सालमा उहाँ सर्वोच्च कमान्डर हुनुभयो। कम्युनिस्टहरू पनि गणेशमान सिंहको पछि लागे र 30 वर्षको पञ्चायती व्यवस्था ढलाउने काम गणेशमान सिंहको नेतृत्वमा सम्भव भयो। त्यसैले हामीले त्यो फोटा राखेको। त्यसपछि कृष्णप्रसाद भट्टराई जीवनभर विवाह गर्नु भएन। बालुवाटारमा 47 सालमा प्रधानमन्त्री हुँदा बालुवाटार छिर्दै गर्दा उहाँसँग एउटा छाता थियो, एउटा टिनको थोत्रो बाक्सा थियो, ट्याङ्का थियो र एउटा पानी खानका लागि माटोको सुराई थियो। त्यही सुराई बोकेर, त्यही छाता बोकेर, त्यही ट्याङ्का बोकेर बालुवाटार छिर्नु भएको कृष्णप्रसाद भट्टराई 47 सालको वैशाखमा बालुवाटार छिर्नुभयो। 47 सालको कार्तिक 23 गते नेपाली जनतालाई संविधान दिनुभयो। त्यति मात्रै होइन, त्यसको 5 महिनापछि कृष्णप्रसाद भट्टराईले नेपालमा आम चुनाव गराउनुभयो, दोस्रो आम चुनाव गराउनुभयो। एउटा आम चुनाव 15 सालमा सुवर्ण शमशेरले गर्नुभएको थियो भने 47 सालमा दोस्रो आम चुनाव कृष्णप्रसाद भट्टराईको नेतृत्वमा भयो। आफू चुनाव हार्नुभयो, कृष्णप्रसाद भट्टराई आफू चुनाव हार्नुभयो, तर नेपाली काङ्ग्रेसलाई बहुमत दिलाउनुभयो र नेपाललाई भनेको समयमा
संविधान दिनुभयो। त्यसैले हामीले कृष्णप्रसाद भट्टराईलाई मानेको, कृष्णप्रसाद भट्टराईको फोटा हामीले राखेको, कृष्णप्रसाद भट्टराईलाई नेता मानेर हामी पनि जिन्दगीभर कृष्णप्रसाद भट्टराईकै बाटो हिँड्छौँ, त्याग र सङ्घर्षको बाटो हिँड्छौँ। मेरा लागि होइन, म सङ्घर्ष देशका लागि गर्छु भन्ने त्यो सङ्कल्पका साथ हिँड्छौँ भन्ने अठोटका साथ हामीले त्यो फोटो राखेको हो। अरू फोटो धेरैले चिन्नुहुन्छ, गिरिजाप्रसाद कोइरालाको फोटो धेरैले चिन्नुहुन्छ। तपाईँहरू अहिले एसई गर्ने भाइ बहिनीहरू अलि सानै हुनुहुन्थ्यो। गिरिजाप्रसाद कोइरालाले हिंसामा गएको माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनुभयो, हतियार बोकेको माओवादीलाई हतियार बिसाउन लाउनुभयो, शान्ति प्रक्रियामा ल्याएर नेपालको हिंसालाई, नेपालको रक्तपातलाई, एउटा नेपालीले अर्को नेपालीलाई मार्ने जुन खालको उद्योग माओवादीले चलाएको थियो त्यो माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनुभयो र आज प्रचण्ड लगायतका हतियारधारी नेताहरू, हिंसाको राजनीति गर्ने नेताहरू, हिंसाबाट परिवर्तन सम्भव छ भन्ने नेताहरू, हतियारको बलमा सत्ता कब्जा गर्छ भन्ने नेताहरू, बुलेटमा विश्वास गर्ने नेताहरू आज ब्यालेटमा आएका छन्, लोकतान्त्रिक मूल्य पद्धतिमा आएका छन्, लोकतान्त्रिक व्यवस्थामा आएका छन्। त्यसैले हामीले गिरिजाप्रसाद कोइरालाको फोटो राखेको र गिरिजाप्रसाद कोइरालालाई मानेको। त्यति मात्रै होइन, 250 वर्ष, लगभग 237 वर्ष नारायणी राजदरबारमा राजाले शासन गरेको नेपाल, राजतन्त्रमा भएको नेपाललाई गिरिजाप्रसाद कोइरालाले आफ्नो गृहमन्त्री कृष्णप्रसाद सिटौलालाई नारायणी दरबारमा पठाउनुभयो र राजा ज्ञानेन्द्रलाई भन्नुभयो संविधान सभाले अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्यो, अब महाराज तपाईँ महाराज रहनु भएन। राजा ज्ञानेन्द्रलाई उहाँले भन्नुभयो तपाईँ राजा रहनु भएन, नारायणी छोडिदिनुहोस्। त्यो गिरिजाप्रसाद कोइरालाको सन्देशले भएको हो, प्रचण्डको बन्दुकले होइन। नेपालमा राजा समाप्त भएको गिरिजाप्रसाद कोइरालाको सन्देशले नेपालमा राजतन्त्र समाप्त भएको। त्यसैले हामीले गिरिजाप्रसाद कोइरालाको फोटो राखेको। तपाईहरूलाई थाहा छ यसपछिको कुरा, धेरै कुरा जान्नुहुन्छ। 64 सालमा संविधान सभाको चुनाव भयो, माओवादी सबैभन्दा ठुलो दल भयो, हामी सानो दलमा कुम्चियौँ। माओवादी ठुलो दल भएपछि सुरुमा प्रचण्ड प्रधानमन्त्री बने, त्यसपछि माधव नेपाल प्रधानमन्त्री बने, त्यसपछि झलनाथ खनाल प्रधानमन्त्री बने, त्यसपछि बाबुराम भट्टराई प्रधानमन्त्री बने, 4 जना कम्युनिस्ट प्रधानमन्त्री बने। तर संविधान सभाले संविधान दिन सकेन। जब 70 सालमा फेरि चुनाव भयो, काङ्ग्रेस ठुलो दल बन्यो। काङ्ग्रेस ठुलो दल बनेपछि काङ्ग्रेसका सभापति सुशील कोइराला सबैभन्दा वल्लो छेउमा हुनुहुन्छ, जसको फोटो हामीले राखेका छौँ। उहाँ प्रधानमन्त्री हुनुभयो। उहाँ प्रधानमन्त्री भएपछि हामीले 1.5 वर्षमा नेपाली जनतालाई संविधान दियौँ। त्यसैले हामीले सुशील कोइरालाको फोटो राखेको। म त्यो फोटो राख्नुको कारण नेपाली काङ्ग्रेस र नेपाल विद्यार्थी सङ्घको विश्वासका बारेमा मैले तपाईँहरूलाई आग्रह गरेँ र अघि दिल्ली भाइ लगायत धेरै नेताहरूले, हाम्रो पार्टी सभापतिले धेरै कुरा भनिसक्नुभयो। म धेरै कुरा भन्न चाहन्न। म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। जीवनको जुनसुकै क्षेत्रमा जानुहोस्, दक्षताका साथ जानुहोस्, योग्यताका साथ जानुहोस्। डाक्टरै बन्नुपर्छ भन्ने छैन, इन्जिनियरै बन्नुपर्छ भन्ने छैन। जे बन्नुहुन्छ योग्यताका साथ बन्नुहोस्। जुन क्षेत्रमा लाग्नुहुन्छ लगनशीलताका साथ लाग्नुहोस्। जुन क्षेत्रमा जानुहुन्छ मेहनतका साथ अगाडि बढ्नुहोस्। विशेष गरी बढीभन्दा बढी समयको सदुपयोग गरेर आफ्नो क्षमता र योग्यता बनाउनु भयो भने तपाईँ एउटा राम्रो शिक्षक हुन सक्नुभयो भने पनि आफूलाई पनि, आफ्नो क्यारियरलाई, आफ्नो जीवनलाई पनि तपाईँले सुखी र समृद्ध बनाउन सक्नुहुन्छ। आफ्नो समाज, आफ्नो जिल्ला र आफ्नो राष्ट्रलाई योगदान दिन सक्नुहुन्छ। यो क्षेत्र र त्यो क्षेत्र भन्ने छैन। जुनसुकै क्षेत्रमा जानुहोस्, लगनशीलताका साथ जानुहोस्, मेहनत गर्नुहोस्, योग्यता बनाउनुहोस्। म त्यसका लागि, यसैका लागि तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। जति पनि देशहरू लोकतन्त्रमा अभ्यास गरिरहेका छन्, अमेरिका लोकतन्त्रकै कारणले विकसित र समृद्ध छ। बेलायत लोकतन्त्रकै जननी राष्ट्र भएको कारणले ऊ आज पनि विश्व मानचित्रमा एउटा स्वाभिमानी र लोकतान्त्रिक राष्ट्रको रूपमा, समृद्ध राष्ट्रको रूपमा उभिएको छ। जापानको नाम लिनुहोस्, फ्रान्सको नाम लिनुहोस्, कुनै पनि देशको नाम लिनुहोस्, यी देशहरू जति पनि आज भारतकै नाम लिनुहोस्, लोकतन्त्र भएको कारणले बलियो भएका छन्। तर जुन देशमा कम्युनिस्ट थियो, हिजो रुसमा कम्युनिस्ट थियो, त्यो रुस सोभियत सङ्घको रूपमा थियो। सोभियत सङ्घ रहेन, ती देशहरू टुक्रिए, त्यो देशमा त्यो व्यवस्था पनि रहेन। क्युबामा अहिले पनि कम्युनिस्ट छ, उत्तर कोरियामा पनि अहिले पनि कम्युनिस्ट छ। ती देशहरू सुखी छैनन्, समृद्ध छैनन्, स्वतन्त्र छैनन् ती देशहरू। त्यहाँका जनताले
अधिकार पाएका छैनन्, लोकतन्त्र पाएका छैनन्। त्यसैले हामी के चाहन्छौँ भने लोकतन्त्रलाई बलियो बनाउन चाहन्छौँ। लोकतन्त्र भनेको छाडातन्त्र होइन, जे मन लाग्यो त्यही गर्ने होइन। लोकतन्त्र भनेको आत्मअनुशासनमा बस्ने हो, आत्मअनुशासनमा बस्ने हो। कानुनी राज्यलाई मान्ने हो, कानुनलाई मान्ने हो, कानुन अनुसार चल्ने हो। हामी दोस्रोमा लोकतन्त्र चाहन्छौँ, तेस्रोमा समाजवाद चाहन्छौँ। समाजवाद भनेको गरिबहरूलाई विभिन्न खालका सुविधा दिएर, सामाजिक सुरक्षाका कार्यक्रम दिएर, सामाजिक न्याय दिएर गरिबहरूलाई माथि उठाउने। धनीहरूलाई धनी हुने बाटो त दिने, तर धनीहरूलाई बढीभन्दा बढी कर लगाएर, ट्याक्स लगाएर उनीहरूबाट उठेको करलाई राष्ट्रको ढुकुटीभित्र राख्ने र त्यो ढुकुटी गरिबका लागि पनि परिचालित गर्ने, समग्र देशका लागि परिचालित गर्ने। त्यसैले हामीले राष्ट्रियता, लोकतन्त्र र समाजवादबाट हाम्रो विकास हुन्छ भन्ने त्यो नेपाली काङ्ग्रेसको दृढता पनि हो, नेपाली काङ्ग्रेसको सङ्कल्प र विश्वास हो। त्यस्तै गरी नेपाल विद्यार्थी सङ्घको पनि विश्वास हो। आगामी दिनमा यी विचारसँग तपाईहरू सहमत हुनुहुनेछ, छलफलमा आउनुहुनेछ। नेपाली काङ्ग्रेसलाई सुधार्ने, नेपाल विद्यार्थी सङ्घलाई सुधार्ने, राजनीतिलाई फोहोरी हुनबाट जोगाउने, स्वच्छ र सफा बनाउने कुरामा पनि तपाईको पुस्ताको योगदान जरुरी पर्नेछ, तपाईको योग्यताको जरुरी पर्नेछ, आगामी दिनमा तपाईको समर्पणको जरुरी पर्नेछ। त्यो काममा पनि हामीले तपाईहरूलाई सम्मान गर्दै गर्दा, बधाई दिँदै गर्दा यो अभियानमा पनि आमन्त्रण हामी गर्न चाहन्छौँ। नेपाल विद्यार्थी सङ्घको छत्रछायामा गोलबद्ध हुँदै आगामी दिनमा ठिक बाटोमा जाने कुरा तपाईहरूलाई नेविसंघले पनि ठिक ढङ्गले बाटो दिन सकोस्। यस्तै किसिमका विभिन्न कार्यक्रमबाट तपाईहरूको योग्यता, क्षमतालाई उजागर गर्ने बाटो दिन सकोस्। तपाईहरूले पनि नेविसंघलाई साथ दिनुहोस्, नेविसंघ पनि तपाईहरूको साथमा हुनेछ। नेविसंघसँग होस्टेमा होइसे गर्दै हामीले यो नेपाललाई सुखी र समृद्धि बनाउने, शान्त नेपाल, समृद्ध नेपाल बनाउने बाटोमा हामी सफल हुनेछौँ। अहिलेको सत्ता, अहिलेको सरकार मैले यहाँ भनिरहनु पर्ने छैन, तपाईहरू सबै जानकार हुनुहुन्छ। 2 तिहाई प्राप्त सरकार छ, तर उसले न यो देशमा विकास दिन सकेको छ, न सुशासन दिन सकेको छ। भ्रष्टाचारका काण्डै काण्ड भएका छन्, हिंसा भएको छ, बलात्कार भएको छ, हत्या भएको छ, तिनका दोषीहरूलाई कारबाही गरिएको छैन। कम्युनिस्ट सत्ता, केपी ओली नेतृत्वको सत्ता हामीले जुन अपेक्षा गरेर क्रान्ति गरेका थियौँ, सङ्घर्ष गरेका थियौँ, संविधान जारी गरेका थियौँ, संविधान अनुसारको चुनाव सम्पन्न गरेका थियौँ, त्यो अनुसारको जनताको अपेक्षा पुरा गरेको छैन। देशलाई घाटा पुर्याइरहेको छ। त्यसैले देशलाई घाटा पुर्याइरहेको यो सरकारले घाटा पुर्याउने काम, उसले गर्ने ड्यामेजलाई कन्ट्रोल गर्ने काम नेपाली काङ्ग्रेस बलियो भएर मात्रै सम्भव छ। नेपाली काङ्ग्रेस बलियो हुनका लागि नेपाल विद्यार्थी सङ्घ बलियो हुन जरुरी छ। नेपाल विद्यार्थी सङ्घ बलियो हुनका लागि तपाईहरूको पनि साथ सहयोग, आफ्नो पढाइलाई अब्बल र राम्रो बनाउनुका अतिरिक्त नेपाल विद्यार्थी सङ्घमा गोलबद्ध हुने काम तपाईँ जुन शैक्षिक संस्थामा जानुहोला त्यो जरुरी छ। यही कुरा आग्रह गर्दै यसो हुन सक्यो भने हामीले यो देशको राष्ट्रियतालाई बलियो बनाउँछौँ, लोकतन्त्रलाई हामीले राम्रो अभ्यासमा लिएर जान सक्छौँ र समाजवादलाई लागू गर्न सक्छौँ। यही विश्वास गर्दै तपाईँहरूलाई फेरि पनि सबैलाई बधाई दिँदै, सम्मान गर्दै, उज्जवल भविष्यको शुभकामना दिँदै आफ्नो भनाइको जीवन चाहन्छु। धन्यवाद। धेरै नै सांस्कृतिक कार्यक्रम भाग लिइरहेका छौँ। त्यसमा हामीले मात्र सांस्कृतिक कार्यक्रम देखाएका थियौँ। अब हामी सांस्कृतिक कार्यक्रम देखाउँदैछौँ, तर त्योभन्दा पहिला विद्यार्थी जुन उद्देश्यका साथै आउनु भएको त्यो सम्मानको लागि भनेर त्यो सम्मान गर्नतर्फ हामी अगाडि बढ्न चाहन्छौँ। गर्नका लागि आज यस कार्यक्रमका प्रमुख अतिथि, त्यसै गरी विशेष अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज यस कार्यक्रमका विशेष अतिथि नेपाल विद्यार्थी सङ्घ नवलपुरका जिल्ला अध्यक्ष राज पौडेलज्यूलाई पनि सम्मान पत्रमा चाहिँ सरिक भइदिनुको लागि म नेपाली काङ्ग्रेस जिल्ला सल्लाहकार महेन्द्र पोखरेलज्यूलाई पनि यो सम्मान कार्यक्रममा सरिक भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आयोजकहरू हुनुहुन्छ भने, प्रोपाइटर हुनुहुन्छ भने कृपया तपाईँहरू पनि यसमा सरिक भइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। पाको इन्टरनेसनल प्राइभेट लिमिटेडका सुजन गिरी, दिनेश विश्वकर्मा, अनुप पङ्केनी, सुस्मिता पौडेल, अमृता सिग्देल, अमृत नेउपाने, रेशम काफ्ले, सबिर खान, सुमन बस्याल, अनिशा रिजाल, रेखा परिवार,
ममता पौडेल। यदि कोही विद्यार्थीहरूको अभिभावक पनि आउनु भएको छ भने कृपया अभिभावकलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। तपाईको विद्यार्थीको एचिभमेन्ट हो र हामीले गरेको सम्मान हो। यो सम्मानको तपाईँ पनि उत्तिकै भागीदार हुनुहुन्छ जति तपाईँको बाबु नानीहरू रहेका छन्। तसर्थ यदि प्यारेन्ट्स पनि आउनु भएको छ भने कृपया स्टेजमा आइदिनु होला। र विद्यार्थी भाइ बहिनीहरू कसैको नाम मैले छुटाएको भए एकदमै मनैबाट माफ माग्दै तिमीहरू मलाई सम्मान भनेर सोचेर कृपया स्टेजमा आउनको लागि म अनुरोध गर्दछु। नाम छुटेको हुनसक्छ, नाम छुटे पनि सम्मान तपाईँले पाउने हो। तपाईँको सम्मानमा तपाईँलाई स्टेजमा म बोलाउन चाहन्छु। र अभिभावक आउनु भएको छ भने कृपया अभिभावक पनि आइदिनु होला। नाम लिए बाहेकको कोही विद्यार्थीहरूले छुट्नु भएको छ भने कृपया तपाईँलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। छुट्नु भएको विद्यार्थीहरू कृपया आइदिनु होला। नाम आएन भने रिक्सामा नबस्नु होला है। यहाँ मैले जति नाम पाएको थिएँ त्यति नाम मैले लेखेको छु। केही नाम छुटेको हुनसक्छ तपाईँले त्यहाँ आउँदै गर्दाखेरि कृपया यो सम्मान तपाईँको लागि गठन गरेका थियौँ। यद्यपि केन्द्रबाट पनि हामी र जिल्लाबाट पनि आज हामी फेरि टिका लगाएर यसलाई अझै एउटा परिचालनको कार्यक्रम पनि गर्न जोड्न चाहेका थियौँ। सुरुमै जोड्न चाहेका थियौँ। यो हामी बिचमै छोड्न चाहेका थियौँ तर अलिकति लामो हुने डरले गर्दाखेरि हामी बिचमा जोड्न सकेनौँ। नगर समिति जो अहोरात्र खटेको छ यत्रो दिनसम्म उहाँले आफ्नो तर्फबाट एकदमै ठुलो भूमिका निभाउनु भएको छ। र परिचालक रूपमा चाहिँ उहाँलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। परिचालक रूपमा हामी गर्छौँ जसको अध्यक्ष यो नगरको अध्यक्ष हुनुहुन्छ कृष्ण कण्डेल। त्यसै गरी सहसंयोजक श्री ममता लम्सालज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु। ममता लम्सालज्यू परिचयात्मक कार्यक्रममा जोडिरहेको छु नगरको यति बेला। त्यसै गरी सहसंयोजक कार्यहरू उहाँ पोखरा जानु भएको छ। पुष्कर पोखरेल उहाँ पनि आफ्नो परिचय कार्य गर्दा पोखरा जानु भएको छ। दीपक काप्ले, स्नेहा नेपाले, चन्द्रप्रकाश गौडेल, विक्रम ढकाल अनुराग, रोशनी ओझा, दीपक पोखरेल र दिपेन्द्र पौडेल। सांस्कृतिक कार्यक्रमको अब हामी सांस्कृतिक कार्यक्रम अगाडि बढ्छौँ र यो बिचमा आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह हस्तान्तरण गर्नका लागि यस कार्यक्रमका सभापति एवं नेपाल विद्यार्थी सङ्घ काउसी पालिका समन्वय समितिका संयोजक कृष्ण कण्डेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु र मायाको चिन्ह ग्रहण गरिदिनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि मन्त्री पाण्डेज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु। त्यसै गरी विशेष अतिथि नेपाली काङ्ग्रेसका सचिव आदरणीय बालकृष्ण गिरीज्यूलाई म नायक चिन्ह ग्रहण गर्नका लागि स्टेजमा बोलाउन चाहन्छु। त्यसै गरी विशेष अतिथि नेपाली काङ्ग्रेसका पूर्व सकिसकेको छ। अब केवल रमाइलो मात्रै हुन्छ है। र निश्चल लोकपालपछि प्रस्तुति रहनेछ पूजा थापा मगर जो नवपुर गन्टालबाट फर्स्ट नम्बर भएकी थिइन् बहिनी पूजा थापा मगर प्रस्तुति रहनेछ। त्यसपछि हाम्रो सिद्धान्त राणा मगरको अझै पनि प्रस्तुति बाँकी रहेको छ। सिर्जना थापा मगर सन्दीप विकाको पनि अझै प्रस्तुति बाँकी रहेको छ। हामी सबै प्रस्तुति हेर्नेछौँ। अबको प्रस्तुति ग्रहण गर्नका लागि नेपाल विद्यार्थी सङ्घ केन्द्रीय सदस्य आरसी भट्टराईज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनका लागि नेपाली काङ्ग्रेस यसपछि प्रस्तुति
सदस्य विशाल घटक जिल्लाको मजिस्ट्रेटमा आमन्त्रण गर्न चाहन्छु। त्यसपछि आजका विशेष अतिथि पूर्व अध्यक्ष गणेश मणि भण्डारी जिल्लाको मजिस्ट्रेटमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी माया सूचना ग्रहण गर्नका लागि नेपाल विद्यार्थी सङ्घ जिल्ला उपाध्यक्ष लक्ष्मण रिजाल जिल्लाको मजिस्ट्रेटमा आमन्त्रण गर्न चाहन्छु। मध्यबिन्दु गाउँपालिका संयोजक जितु खड्कालाई पनि म त्यसै गरी माया सूचना ग्रहण गर्नका लागि नेपाल विद्यार्थी सङ्घ जिल्ला सचिव लेखनाथ दौवारी जिल्लाको मजिस्ट्रेटमा गर्न चाहन्छु। त्यसै गरी गैंडाकोट नगरपालिका नगर सह संयोजक विनाश सुवेदीज्यूलाई पनि म यस कार्यक्रममा आयोजना ग्रहण गर्नका लागि स्टेजमा बोलाउन चाहन्छु। त्यसै गरी मायाको चुनाव ग्रहण गर्नका लागि नेपाल विद्यार्थी सङ्घ जिल्ला सदस्य सरोज चालिसज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र मैले अघि अनुरोध गरेको थिएँ समीर ग्रुपलाई सम्मान पठाउनका लागि समीर ग्रुप कृपया सम्मान पठाउनका लागि स्टेजमा आउनुहोला। त्यसै गरी स्टेजमा बोलाउन चाहन्छु र आफ्नो प्रस्तुतिको लागि म बोलाउन चाहन्छु सिद्धार्थ राणा मगरलाई। नेपाल विद्यार्थी सङ्घ नगर सभा समितिका सबैको विशेष गरेर बोलाउँछु र यसपछि भने सांस्कृतिक कार्यक्रम रहनेछ। तपाईँहरू कति नजर गर्न चाहन्छ। यस कार्यक्रमलाई सभ्य तथा भव्य रूपमा सुसम्पन्न गर्नका लागि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा जति पनि सहयोग गर्नुभयो विशेष आभार प्रकट गर्न चाहन्छु। यस साउन्ड सिस्टमले यति मिठो आवाज हाम्रो नराम्रो आवाजलाई यति राम्रो बनाएर तपाईँहरूमा पुर्याइदिनु भएको छ। यस हल जुन कुन सभा हल यसको लागि विशेष आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी पाँचौँ इन्टरनेसनल एकाडेमी जुन भरतपुर सहयोगमा छ, त्यसै गरी कौशली इन्स्टिच्युट अफ होटल म्यानेजमेन्ट जुन बिबिजोगमा छ, जुन कुनै ग्रेड आए पनि पढ्न सकिने जुन एउटा व्यावहारिक शिक्षाको लागि एउटा नयाँ आयाम औषधिमा सुरुवात गरिएको छ। र त्यसै गरी यस कार्यक्रममा सहयोग पुर्याउनुहुने विद्यार्थी पुस्तकको चल, त्यसै गरी भण्डारी हार्डवेयर, त्यसै गरी अन्य थुप्रै सङ्घ संस्थाहरूप्रति र राजनीतिक जुन मेरो गुरुहरू हुनुहुन्छ अग्रजहरू हुनुहुन्छ जसले यस कार्यक्रमलाई सभ्य तथा भव्य रूपमा सुसम्पन्न गर्नका लागि अहोरात्र मेहनत गरेर आज यस कार्यक्रमलाई यस अन्तिम मोडसम्म ल्याइपुर्याउँदाखेरि जुन एउटा हौसला साथ माया र सपोर्ट गर्नुभएको छ। भोलिको दिनमा पनि कौशली नगरपालिकाले तपाईँहरूको साथ सहयोग र मायाको अपेक्षा राख्दै आजको यस कार्यक्रमको अन्तिममा पुनः पनि एकचोटि
सशस्त्र सालबाट एसएलसी उत्तीर्ण गरेका सम्पूर्ण विद्यार्थी र आफ्नो जिन्दगीको बाटोमा अगाडि बढ्दै गरेका कुनै प्रतिभा विविध प्रतिभाहरू जति पनि हामीले हेऱ्यौँ देख्यौँ, जुन आफ्नो अब भविष्य निर्धारण गर्ने बेला आएको छ। तपाईँहरू आफ्नो जिन्दगीमा कहिले पनि पछाडि फर्केर हेर्न नपरोस्, आफ्नो जिन्दगीको पाइलामा अगाडि बढ्दै जानुहोला र उत्तर प्रगतिको कामनाका साथ फेरि पनि एसएलसी उत्तीर्ण विद्यार्थीले आज जस्तो हामीले पाइलट एउटा हाम्रो भाइ आचार्यलाई सम्मान गर्यो, त्यसरी नै थुप्रै पाइलट जन्मिउन्, थुप्रै डाक्टर जन्मिउन् र थुप्रै इन्जिनियर जन्मिउन्, जसलाई हामीले यसरी नै कार्यक्रम गरेर हामीले सम्मान गर्न पाऊँ भन्ने आशाका साथ आज यस कार्यक्रम औपचारिक रूपमा सम्पन्न भएको जानकारीका साथ म कृष्णकमल बिदा हुन चाहन्छु। हस्त धन्यवाद। Radhe